हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही के अरे कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू पनि छन्। पुगेकै होइन, यहाँ किन भागभण्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। बिक्री गर्दाखेरि गिरावट त एकदम भएको छ, सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको कोठाको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम मोफसल आर्थिक आवाज लिएर हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रमको विषयमा तपाईँले यसभन्दा अगाडिका श्रृङ्खलाहरू पनि हेरिरहनु भएको छ, जानकारी राखिरहनु भएको छ। यो कार्यक्रम हामी गण्डकी प्रदेशभित्रका जिल्लाहरू, त्यसभित्रका स्थानीय तहहरूमा पुग्छौँ र त्यहाँभित्रका आर्थिक गतिविधिहरू हामी प्रस्तुत गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामी पोखरा महानगरपालिका वडा नम्बर 9मा रहेको फलफुल तथा तरकारी बजार, जुन अथेन्टिक एउटा चाहिँ थोक बजारको रूपमा रहेको छ र यो थोक बजारमा कसरी काम भइरहेको छ, कसरी तपाईँ हामीले बजारमा तरकारी फलफुल प्राप्त गर्छौँ, त्यसको गुणस्तरको सन्दर्भ र त्यसको व्यवस्थापन सञ्चालनको पाटो कस्तो छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ कृषि बजार व्यवस्थापन समितिका अध्यक्ष कमल प्रसाद पौडेल। स्वागत छ यहाँलाई। धन्यवाद। अब कृषि बजार व्यवस्थापन समिति जुन हामी अहिले कुराकानी गरिरहेका छौँ तपाईँकै कार्यालयमा, यहाँबाट सरर हेर्दाखेरि पोखराको कोर बजारलाई चाहिने होइन फलफुल तथा तरकारी यहाँबाट पुग्छ होइन त? हजुर। त्यो कसरी पुग्छ, यसो प्रक्रियाको विषयमा कुरा गरौँ न। हुन्छ। यो कृषि उपज थोक बजार यो एउटा नेपालको एउटा नमुना बजार हो। यो बजारमा तपाईँको फलफुल तथा तरकारी नेपालका विभिन्न स्थानहरूबाट चाहिँ यहाँ आउँछ र यहाँबाट चाहिँ तपाईँको कास्की लगायत स्याङ्जा, पर्वत, तनहुँ यी जिल्लाहरूमा यहाँबाट चाहिँ डिस्ट्रिब्युट हुन्छ। यहाँबाट चाहिँ तपाईँको सप्लाई पोखरा मात्रै होइन, पोखरा मात्रै होइन। यो बजारले तपाईँको चाहिँ हाम्रो यो जस्तो गण्डकी प्रदेशका चाहिँ अब चाहिँ 5-6वटा चाहिँ जिल्लालाई चाहिँ यसले चाहिँ क्याप्चर गरेको छ। त्यहाँ चाहिँ उसले चाहिँ आफ्नो सेवा पुर्याइरहेको छ। आउनलाई चाहिँ अब तपाईँको यो विभिन्न देशका हाम्रो दुईवटा पाटोबाट हेरौँ। एउटा चाहिँ तपाईँले कृषकसँग होइन फलफुल तथा तरकारी यहाँ आउने सन्दर्भ रह्यो, अर्को यहाँबाट व्यवस्थापन गर्ने सन्दर्भ रह्यो होइन। सङ्कलनको दायरा चाहिँ कति छ, हामी कहाँबाट यहाँ चाहिँ आउँछ होइन, र यहाँबाट डिस्ट्रिब्युसन हुने कुराहरू चाहिँ कहाँसम्म सङ्कलन हुने चाहिँ तपाईँको नेपालको जस्तो चाहिँ अब चाहिँ चितवन भयो होइन, धादिङ, तपाईँको चाहिँ स्याङ्जा, अब कास्की त यो भइहाल्यो होइन, यो लगायत सिराहादेखि तपाईँको चाहिँ अब तपाईँको अब पश्चिममा तपाईँको चाहिँ यता दाङदेखि पनि यहाँ चाहिँ अब चाहिँ फलफुल तरकारीहरू चाहिँ अब आपूर्ति हुन्छ यहाँ होइन। त्यो बाहेक अब अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि जस्तो इन्डियाबाट र चाइनाबाट, त्यो बाहेक अरू चाहिँ तपाईँको अस्ट्रेलिया, तपाईँको अमेरिकादेखिको पनि अब त्यो यो अफ सिजनमा त्यतिखेर त्यो अफ सिजनको समयमा अमेरिका, अस्ट्रेलिया उहाँदेखिको पनि फलफुलहरू पनि यहाँ आइपुग्छ यहाँ। त्यही भएर आउने ठाउँहरू चाहिँ व्यापक छ र यहाँबाट चाहिँ तपाईँको चाहिँ अब चाहिँ डिस्ट्रिब्युट हुने चाहिँ तपाईँको कास्की जिल्ला लगायत तपाईँको यो एरियाका 6-7वटा जिल्लामा यहाँबाट चाहिँ अब तपाईँको चाहिँ अब सप्लाई हुन्छ र यहाँ तपाईँको हामीले एउटा चाहिँ ताजा फलफुल तथा तरकारीहरू
आयात गर्ने र यहाँ उपभोक्ताहरूलाई चाहिँ त्यो अनुसारको चाहिँ एउटा गुणस्तरीय फलफुल तरकारीहरू चाहिँ अब चाहिँ उपलब्ध गराउने त्यो काम गरिरहेका छौँ। यो एउटा चाहिँ तपाईँको चाहिँ यो बजार भनेको एउटा चाहिँ तपाईँको नेपालकै एउटा नमुना बजार हो। यसलाई यो बजारले तपाईँको एउटा पुरस्कार पनि पाएको छ। हाम्रो चाहिँ एउटा चाहिँ राम्रो एउटा चाहिँ व्यवस्थापन गरेको र एउटा यो क्षेत्रमा एउटा चाहिँ यसले चाहिँ राम्रो चाहिँ एउटा सेवा दिएको हुनाले यो बजारले चाहिँ तपाईँको पुरस्कार पनि पाएको छ। यो पुरस्कार प्राप्त गरेको बजार हजुर होइन? हजुर यहाँले बताइहाल्नुभयो छिमेकी मुलुकहरूबाट समेत फलफुलहरू यहाँ आउँछ, हजुर हजुर हामी यहाँबाट वितरण गर्छौँ। हजुर। यहाँ आउने परिणाम चाहिँ कति छ अनि त्यसको गुणस्तरको पनि कुरा गरौँ। यहाँ आउने परिणाममा तपाईँको चाहिँ अब जस्तो तरकारी चाहिँ दैनिक तपाईँको चाहिँ 180 देखि 210 मेट्रिक टनसम्म यहाँ चाहिँ आयात हुन्छ होइन। फलफुलमा चाहिँ तपाईँको चाहिँ जस्तो एभरेजमा जस्तो दैनिक 160 देखि 180 मेट्रिक टनसम्म चाहिँ यहाँ चाहिँ बजारभित्र आउँछ र खपत त्यही अनुसारको चाहिँ अब चाहिँ तपाईँको त्यो अब टोटली सबै एकै दिन खपत हुन्छ भन्ने कुरो नि हुँदैन। कति चाहिँ अब वेस्टेज भएर पनि जान्छ होइन। अब त्यो परिणाम त्यो आउने परिणाम चाहिँ त्यो हो। टोटली चाहिँ अब तपाईँको कति 10-20% त वेस्टेज भएर पनि जान्छ होइन। अरू चाहिँ अब हामीले बेचेर एउटा चाहिँ हाम्रा चाहिँ अब चाहिँ यहाँका चाहिँ यो भेगका जनतालाई चाहिँ एउटा सेवा दिइरहेका छौँ। यहाँ व्यवसायहरू हुनुहुन्छ, उहाँहरूको पनि संस्था छ। हजुर व्यवसायहरू ठिक छ, त्यो व्यापारको पाटो उहाँहरूसँगै कुरा गरौँला। हजुर मूल्यको हिसाबले हेऱ्यो भनेदेखि दैनिक कारोबारको हिसाबले कति भन्नाले एक्ज्याक्ट सालाखाला हामी चाहिँ दैनिक कतिको कारोबार गर्छौँ यहाँबाट? यति नै भने त्यस्तो किसिमको चाहिँ डाटा त अब त्यस्तो किसिमको त हामीले निकालेको छैन होइन। हजुर अब त्यो डाटा चाहिँ अब त्यो त निकाल्नुपर्छ। डाटा यति नै कारोबार भयो यति नै हुन्छ भने यति आउँछ भनेपछि त्यसको टेन्टेटिभ बजार मूल्याङ्कन गर्ने भइहाल्यो। त्यही अनुसार ठिक छ। अनि त्यसपछि मूल्य निर्धारण प्रक्रियाहरू पनि होला हामी कहाँ होइन? कुनै दिन सस्तो भएको तरकारी तथा फलफुल होइन त्यसको भोलिपल्ट या केही समय भनौँ न पछि अलि आकाशिएको मूल्य पाइन्छ कि बजारमा हेर्दाखेरि? हामी कहाँ यहीँ त्यस्तो हुन्छ कि? यो यस्तो हुन्छ सर, यो चाहिँ तपाईँको अब यो बजारले गर्ने कुरो हो। यो जस्तो अब बजार डिमान्ड र सप्लाईको कुरा, डिमान्ड र सप्लाईको चाहिँ एउटा चाहिँ आधारमा हुने कुरो हो। डिमान्ड अब यहाँ मार्केट बजारमा चाहिँ अब चाहिँ तपाईँको चाहिँ अब उपभोक्ताबाट चाहिँ बढी डिमान्ड भयो, यहाँ आपूर्ति कम भयो भने अब त्यसले चाहिँ अब त्यो प्राइसमा चाहिँ अब त्यसले चाहिँ असर पार्छ होइन। अब यहाँ आम्दानी बढी भयो, बढी माल आयो, अब चाहिँ खपत कम भयो भने त्यो चाहिँ अब चाहिँ त्यो प्राइस त्यो लो आफसे आफ लो हुन्छ। तैपनि अब हामीले चाहिँ यहाँ चाहिँ मार्केटमा तपाईँको हाम्रा चाहिँ अब चाहिँ व्यवसाय मित्रहरूलाई चाहिँ तपाईँहरूले चाहिँ नाफा त्यो म्याक्सिमम् नाफा अनावश्यक कृत्रिम अभाव गरेर खडा गरेर अथवा कृत्रिम रूपमा चाहिँ तपाईँहरूले चाहिँ बढी नाफा खान पाउनुहुन्न भनेर हामीले निरीक्षण गरिरहेको हुन्छौँ। र यसलाई चाहिँ सकेसम्म हामीले चाहिँ अब त्यो अनपेक्षित रेटमा अथवा चाहिँ त्यो कृत्रिम चाहिँ अब मूल्य बढाएर बेच्नलाई चाहिँ हामीले यहाँ रोकेका छौँ। र त्यसले गर्दाखेरि जस बजारमा त्यस्तो किसिमको चाहिँ अब चाहिँ त्यो मूल्यमा चाहिँ तपाईँको अनावश्यक उतार चढाव त्यस्तो चाहिँ हामीले चाहिँ त्यो चाहिँ हुन दिएका छैनौँ। त्यसलाई चाहिँ कन्ट्रोलै गरेका छौँ हामीले। यहाँबाट कन्ट्रोल भएको छ, बजार कस्तो छ त्यति थाहा छैन। बाहिर खुद्रामा चाहिँ यस्तो हुन्छ, बाहिर यो बजारले चाहिँ तपाईँको हामीले यहाँभित्र हेर्ने हो होइन। बाहिर खुद्रामा लानेले बेच्नेहरूले चाहिँ अब चाहिँ उनीहरूले अब त्यहाँको बजार चाहिँ अब बाहिरको चाहिँ हामीले चाहिँ अब कन्ट्रोल बाँकीमा चाहिँ उपभोक्ता सचेत हुनु पर्यो। बाँकीमा उपभोक्ता सचेत हुनु पऱ्यो। अब यहाँभित्रको चाहिँ अब चाहिँ हामीले गर्न सक्नेसम्म हामीले कन्ट्रोल गरिरहेका छौँ। कतिपय सन्दर्भमा कृषि उपज बजारको सन्दर्भमा अलिकति व्यवस्थापनको विषयमा प्रश्नहरू उठ्ने गरेका छन् यस अगाडि। तपाईँले सार्वजनिक मिडियाहरूमा पनि सुन्नु भएको छ, कतिपय रियलाइज गरेर सम्बोधन गर्ने पनि गर्नुभएको छ होला होइन? समस्याहरू के छन् जसले गर्दा यस्ता खालका प्रश्नहरू बेला बखत उठ्न थाले? यो अब यस्तो योभन्दा अगाडिका चाहिँ अब व्यवस्थापन समितिले चाहिँ अब के गरे होइन, त्यो चाहिँ अब त्यो म चाहिँ अब भर्खर चाहिँ तपाईँको अब नयाँ हो होइन। यो विषयमा चाहिँ अब चाहिँ सबै कुरो चाहिँ अब मैले चाहिँ त्यहाँभित्र पहिलाको कुराहरू चाहिँ अब चाहिँ मैले चाहिँ त्यो केही अनुभव गर्न नै पाएको छैन। र त्यहाँ पहिलाका चाहिँ अब चाहिँ व्यवस्थापन समितिले अब चाहिँ केही त्रुटिहरू गरेछन्। ती त्रुटिहरूले गर्दाखेरि हामीले चाहिँ अब चाहिँ अब अख्तियारमा धाउनु पर्ने त्यस्तो कुराहरू कामहरू चाहिँ भयो होइन। त्यस्तो समस्या छ नि होइन? त्यो समस्या अब त्यो अख्तियारले चाहिँ एउटा चाहिँ निर्णय गरेर अब त्यो समस्या अहिले चाहिँ लगभग समस्या चाहिँ अब चाहिँ त्यो टुङ्गिसकेको अवस्था हो। के रहेछ जटिलता त्यहाँनिर? त्यहाँनिर जटिलता भन्नाले अब चाहिँ त्यो
सटर वितरणमा अब तपाईँको चाहिँ अब त्यो एउटा के अरे जुन एउटा चाहिँ त्यो प्रतिस्पर्धामा चाहिँ दिनुपर्ने उसमा चाहिँ अब चाहिँ उहाँहरूले अब चाहिँ मोनोपोली गर्नुभयो अथवा चाहिँ के त्यस्तै किसिमको चाहिँ एउटा चाहिँ त्यस्तै उयोहरू विषयहरू छन्। त्यो विषयमा चाहिँ अब चाहिँ उहाँहरूले चाहिँ अब अख्तियारले तपाईँहरू चाहिँ अब चाहिँ एउटा प्रतिस्पर्धामा जानुहोस् भनेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ त्यो विभागले यहाँ चाहिँ अब तपाईँको पत्र काटेको अवस्था हो। अच्छा अब त्यो विषयमा यसरी जाँदाखेरि अब हाम्रो बजारलाई नै तपाईँको चाहिँ अब हाम्रो व्यवसायीहरू नै तपाईँको चाहिँ अब त्यो यदि कारण भयो भने हाम्रो व्यवसायी साथीहरू नै यहाँबाट चाहिँ विस्थापित हुन सक्ने र चाहिँ यहाँ तपाईँको यो फलफुल तरकारी तपाईँको चाहिँ अब यहाँ यो अनावश्यक तपाईँको चाहिँ अब यो टेन्डरमा त्यसरी गइसकेपछि त तपाईँको अब चाहिँ ठेकेदारहरूले लिने भयो। त्यो भएपछि यहाँ तपाईँको फलफुल तरकारी पनि अब तपाईँको मूल्य आकाशिनी अथवा हाम्रो सटरको चाहिँ अब चाहिँ भाडा बढी भइसकेपछि अब चाहिँ आफस्याप त्यो फलफुल तरकारीको चाहिँ अब रेट हाई हुने भयो होइन, त्यसमा असर पर्ने भयो नि त। त्यो भएको भएर यो टेन्डरमा लैजानु भन्ने एउटा चाहिँ अख्तियारको जुन पत्र छ त्यसलाई चाहिँ विभागले चाहिँ कार्यान्वयन गर्नको लागि हामीलाई पत्र लेखेको छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ अब चाहिँ यो रोकिदिएदेखि हामीलाई चाहिँ तपाईँको यो बजारले तपाईँको यहाँका उपभोक्ताहरूलाई जसरी चाहिँ एउटा सर्वसुलभ रूपमा जसरी चाहिँ अब चाहिँ फलफुल तरकारीहरू एउटा चाहिँ उपलब्ध गराइरहेको थियो त्यो प्रक्रिया एउटा सहज रूपमा जसरी गइरहेको थियो यही प्रक्रियाले जाने थियो। त्यो यो अहिले जसरी एउटा चाहिँ ब्रेक लाउनु खोजिएको छ, जसरी चाहिँ यसलाई चाहिँ प्रतिस्पर्धामा लानु खोजिएको छ, त्यसले गर्दाखेरि भोलि यो बजार तपाईँको चाहिँ अब चाहिँ एउटा केही मुठ्ठीभर व्यक्तिको चाहिँ हातमा जाने र तपाईँको चाहिँ अब चाहिँ यो बजारले जुन लक्ष्य राखेर चाहिँ बजार स्थापना भएको थियो त्यो अनुसार चाहिँ अब चाहिँ एउटा सम्पूर्ण जनतालाई जसरी चाहिँ अब फलफुल तरकारी जुन सर्वसुलभ मूल्यमा खुवाउने जुन एउटा लक्ष्य हो त्यो लक्ष्यबाट चाहिँ यो विमुख हुने एउटा व्यापक चाहिँ एउटा सम्भावना चाहिँ देखिएको हुनाले यो प्रक्रियालाई एउटा चाहिँ रोक्न सकेदेखि एउटा चाहिँ बजारको एउटा व्यवसायीहरूको र चाहिँ यहाँको सम्पूर्ण जनतालाई एउटा चाहिँ हामीले चाहिँ एउटा सही किसिमले चाहिँ एउटा चाहिँ सेवा एउटा दिइराख्न पाउने थियौँ भन्ने एउटा चाहिँ हाम्रो फलफुल तथा तरकारी बजार भन्ने बित्तिकै त्यसमाथि पनि फेरि गण्डकी प्रदेशको राजधानीमा रहेको होइन। हजुर तपाईँको संयन्त्रमाथि हजुर राज्यको निगरानी हजुर साझेदारी भनौँ न, सहभागिता सहकार्य होइन र नियमन गर्ने कुरा कतिको अनुभूति गर्ने गरी भएको छ कि ठिक छ तपाईँहरूले जसरी गर्नुभएको छ विश्वास गरे स्थिति छ? होइन, उहाँहरूले अब हामीमाथि चाहिँ अब विश्वास अहिले गरिरहनु भएको छ होइन। पहिलाको अब चाहिँ त्यो उसमा अगाडिको चाहिँ व्यवस्थापन समितिले केही कमजोरी गरेर त्यो विषयमा चाहिँ अख्तियारले चाहिँ गरेको। अहिलेको चाहिँ समिति विभागसँग हाम्रो त्यस्तो केही किसिमको पनि कुनै एउटा चाहिँ मनमुटाव अथवा चाहिँ उहाँहरूले त्यस्तो किसिमको चाहिँ अब तपाईँहरूले राम्रै गरिरहनु भएको छ भन्ने एउटा त्यस्तो किसिमको चाहिँ एउटा उहाँहरूले सहयोगै चाहिँ गरिरहनु भएको छ। गुणस्तर कायम गर्ने सन्दर्भ हुन्छ नि, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्नुभएको छ अथवा के छ? गुणस्तर कायम गर्ने सवालमा अब हामीले अब यहाँ त्यस्तो गुणस्तर मापन गर्ने त्यस्तो चाहिँ अब छैन होइन। अब त्यस्तो विषादी मापन गर्नको लागि चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यो मेसिनहरू चाहिँ अब ल्याएर त राखिएको छ, तर चाहिँ त्यो सरकारी तौरबाट त्यसलाई सञ्चालन भएको छैन, त्यत्तिकै चाहिँ ल्याएर थन्किएर बसेको छ। त्यसले गर्दाखेरि तपाईँको अब त्यो विषादी मापन गरेर एउटा सर्वसाधारणलाई चाहिँ एउटा चाहिँ विषादी रहित तरकारी अथवा फलफुल खुवाउने जुन हाम्रो एउटा लक्ष्य हो त्यसमा चाहिँ एउटा चाहिँ ब्रेक लागेको छ। त्यसलाई सरकारले चाहिँ अब चाहिँ त्यो सञ्चालन गरिदिएदेखि यसले चाहिँ यहाँका क्षेत्रका जनताले चाहिँ एउटा चाहिँ विषादी रहित फलफुल तरकारीहरू चाहिँ गर्न पाउँथे। त्यसको लागि चाहिँ सरकारी स्तरबाट चाहिँ पहल भइदिए राम्रो हुन्थ्यो भन्ने। मेसिन पनि छ, जनशक्ति भएन? मेसिन छ, मेसिन ल्याएर छोडिदिनु भएको छ, तर चाहिँ अब त्यसलाई चाहिँ त्यो चाहिँ सञ्चालनमा आएको छैन। कम्तीमा यो क्वालिटीको छ है? हजुर, होइन विषादी रहित छ भन्ने पाइन्थ्यो। हजुर, चाहिँ पाइएन। उपभोक्ताले ढुक्क हुने स्थिति भएन के अरे होइन? उपभोक्ताले अब यो यस्तो अब यो हामीले मात्रै चाहेर पनि भएन, अब सरकारले पनि चाह्यो भनेदेखि चाहिँ अब हुने कुरो हो होइन। हामीले अब यो हामी व्यवसायीले एक्लैले अब चाहिँ हामीहरूले मात्रै गर्न सक्ने कुरो नि भएन। अब यो देश तपाईँको यत्रो चाहिँ अब यो तीनतिरबाट चाहिँ इन्डियाले घेरेको छ, एउटा चाइनाले घेरेको छ, कमसेकम हाम्रो बोर्डरमै तपाईँको चाहिँ अब तपाईँको त्यहाँ चाहिँ विषादी मापन राखिदिने भने बाहिरबाट आउने चाहिँ त्यतै रोकिन्थ्यो होइन। हाम्रो स्थानीय उत्पादनमा पनि तपाईँको हाम्रो यहाँ विषादी मापन यन्त्र छ, तर त्यसलाई सञ्चालन ल्याइदिएदेखि त त्यो हामीले यहाँका जति चाहिँ अब जताबाट हाम्रै क्षेत्रबाट आएको भए पनि त्यसलाई हामीले त अब चाहिँ
विषादी के कसो छ भनेर चाहिँ अब नापजाँच गरेर विषादी म्याक्सिमम बढी मात्रामा छ भने त्यसलाई त हामीले रिजेक्ट गरेर होइन अथवा त्यसलाई कारवाही गरेर हामीले बजारमा जनतालाई चाहिँ सर्वसुलभ के अरे एउटा स्वच्छ विषादरहित खानेकुराहरू फलफुल तरकारी खुवाउनु पाउँथ्यो नि त त्यो सञ्चालन भइदिए छैन त्यो गरिदिएदेखि राम्रो हुन्थ्यो केही भन्नुहुन्छ अन्त्यमा के भन्न चाहन्छु भने अब यो आउँदो शुभ दीपावली छठ लगायत नेपाल सम्मत जुन हाम्रो चाडहरू छन् यी चाडहरू सम्पूर्ण नेपाली जनताले राम्रोसँग मान्न पाऊँ र यो बजारको लागि हाम्रो सरकारी पक्षबाट अथवा नगरपालिकाबाट पनि हामीले चाहिँ अब चाहिँ उचित एउटा चाहिँ सहयोग एउटा चाहिँ यसप्रति एउटा चाहिँ एउटा सही सोच हामीले चाहिँ पाएका छैनौँ। त्यही कारण हाम्रो सरकारी तौरबाट हाम्रो नगरपालिकाबाट हाम्रो चाहिँ अब जस्तो गण्डकी प्रदेशबाट पनि यो त एउटा यो गण्डकी प्रदेश अथवा नेपालकै एउटा नमुना बजार हो नि त यो त यसलाई यो बजारलाई कसरी बचाउने यो बजारलाई कसरी राम्रो बनाउने भनेर हाम्रो सम्पूर्ण निकायहरूले एउटा चाहिँ राम्रोसँग चाहिँ एउटा चाहिँ सोच दिउन् र उनीहरूले यसो चाहिँ यो बजारको चाहिँ एउटा चाहिँ हितको लागि यो बजारको विकासको लागि कति चाहिँ एउटा टेवा दिन सकिन्छ उनीहरूले पनि एउटा चाहिँ सहयोग गरून् भन्ने एउटा चाहिँ नियमका साथै सहयोग पनि गरौँ। हस् धन्यवाद। दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ कृषि बजार व्यवस्थापन समिति अन्तर्गत निमित्त व्यवस्थापक महेन्द्र सिंह थापा हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। अब यो बजारको व्यवस्थापन सन्दर्भ यहाँ चाहिँ निमित्त व्यवस्थापक भएर काम पनि गरिरहनु भएको छ होइन त्यो बेला पोखराको त्यसपछि पोखरा वरपरका जिल्लाहरूको अवस्थालाई हेरेर यसको एउटा साइज भनौँ न होइन एरिया चाहिँ तोकिया थियो र अहिले आउँदाखेरि कति 150 जति सटरहरू तपाईँसँग छ क्यारे होइन त्यो पर्याप्त छ अथवा यसलाई पनि थप्नुपर्ने स्थिति देख्नु भएको छ अहिले थेगिने कति समय थेग्ला भन्ने छ कि के छ? धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँलाई लोकप्रिय च्यानल गोल्डन आई आएर हाम्रो यस कृषि बजारमा हाम्रा कुराहरू राख्न दिनुभएकोमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यो अहिलेको परिवेशमा म लगभग झन्डै यहाँ आएर सबैको सहयोग व्यवसायीहरूको सहयोग सबैको सहयोगबाट चल्ने मौका पाउँदाखेरि लगभग 18-19 महिनाको पिरियडलाई हेर्दा र अहिले बजारको समसामयिक अवस्थालाई हेर्दा हामीसँग 155वटा स्टलहरू सञ्चालित छन् जसमा फलफुल तरकारी आलु प्याज एउटा विशुद्ध किसानहरूको सहकारीहरू हुन्छ तिनीहरू सहकारीबाट पनि हामीले सञ्चालन गर्नलाई सटरहरू दिएका छौँ र किसान सेडहरू उनीहरूको उत्पादन बेच्नलाई पनि हामीले ठाउँ छुट्याइदिएका छौँ। तर अहिलेको परिवेशमा यो नै पुरै पुग्छ भन्ने त त्यस्तो अवस्था छैन। तर यही भएकोलाई भरिपूर मानेर यसलाई म्यानेज गर्न सकियो। अन्य कुराहरू जस्तै सरकारी अघि नै अध्यक्षज्यूले नै भन्नुभयो सरकारी तवरबाट स्थानीय निकायबाट प्रदेश सरकारबाट यसलाई म्यानेज राम्रो गर्न सकियो भने अहिलेको अवस्थामा यसैलाई मिलाएर राम्रो बनाउन सकियो भने सकिन्छ कि भन्ने लाग्छ। अहिलेलाई ठाउँ पुगेको छ। तर यहाँ रहेका व्यावसायिकतामा त्यो हासिल गरेको अवस्थालाई हेरेर गर्ने हो भने फेरि यसले पनि अलि समयपछिलाई यहाँको जनसङ्ख्या अन्य कुरालाई हेर्ने हो भने यसलाई अलिकति फराकिलो दृष्टिकोणले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अहिलेको बजारलाई चाहिँ यसले थेग्न सक्छ यति चाहिँ भनौँ। कतिपय सन्दर्भमा अब तपाईँहरू भन्दा नि थोरै दाएर अलिअलि बाहिर जान खोजे हो कि जस्तो देखिन्छ होइन थोक बजारको सन्दर्भमा एकदम हजुर होइन अन्यत्र पनि कसरी लिनु भएको छ? यस्तो छ सर, अन्य बजारभन्दा हुन त अब हामीले त्यो भन्नु नै बाध्य हुन्छौँ, हुन पनि हो किनभने अन्य बजारहरू यहाँ वरिपरि रहेका बजारहरू हजुरहरूले पनि देख्नु भएको छ। अन्य बजारभन्दा हाम्रो पृथक बजार हो। कृषि विभाग अन्तर्गत पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित विश्वका के अरे नेपालका 10वटा बजारमध्ये हाम्रो एउटा बजार हो। यो बजार अन्य बजारभन्दा अन्य ती खोलिएका बजारभन्दा हाम्रो मूल्य पनि कम छ। गुणस्तरहरूलाई हामीले हेर्छौँ। दैनिक हामीले अपडेट एउटा विभागमा पठाउने काम हाम्रो एउटा कर्मचारी नै त्यसमा खटिनुहुन्छ। अन्य कुराको लागि त हो, तर कतिपय अस्वस्थ प्रतिस्पर्धा भिन्दै हाम्रो बजारलाई हेर्ने दृष्टिकोण र हाम्रो बजारप्रति गरिने अन्य किसिमका कपोकल्पित कुराहरू राजनीति अन्य कुराहरूले गर्दाखेरि हामीलाई अलिक गाह्रो अवस्था बनाइदिएको जस्तो छ। राजनीतिले पनि छोएको हो, प्रभाव पार्छ। त्यो त पार्नु नै पर्छ भनिन्छ, तर पारेको अस्वस्थ तरिकाले गर्दाखेरि कतिपय हाम्रो बजार के छ भने कहिले हामी एउटा रिफ्रेसमेन्टको लागि लास्ट शनिबार पनि बन्द गर्छौँ, जो व्यवसायी समितिबाट नै आग्रह भएअनुसार हामी निर्णयमा गएका हौँ। तर कतिपय हाम्रो बजारमा प्रवेश गर्ने अवस्थामा पनि कतिपय रोकावटहरू अन्य कुराहरूबाट
यो प्रति एउटा नकारात्मक सोच बनाइदिनाले आम उपभोक्तामा एउटा भ्रम सिर्जना भएको हुनाले हो। तर विशुद्ध रूपमा हाम्रो जस्तो बजार हामी ठोकेरै भन्न सक्छौँ यो लोकप्रिय च्यानलको मार्फत हामी एकदमै कटिबद्ध छौँ। हजुरले देख्नुहुन्छ फोहोर धेरै निस्कियो, यो कुराहरूमा पनि के रहन्छ भने त्यसले एउटा पोइन्ट के गर्छ भने हामी कम गुणस्तरका माल बेच्दैनौँ होइन, त्यो हजुरहरूलाई पनि थाहा हुन्छ। त्यसो भएर अन्यहरूले हामीलाई प्रभाव त पारेका हुन्, तर हामी पनि कतिपय कुराहरू सुधार्नुपर्ने कुराहरू गर्नुपर्छ र त्यसरी जान सकिन्छ। कृषकसँग जोडिएको विषय छ हजुर सर होइन, जसलाई राज्यले इन्सेन्टिभ दिएर उत्पादकत्व वृद्धि गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ भनिरहेको छ होइन। त्यो बजारमा आउने क्रम अगाडि हामी भन्यौँ नि ठाउँ पुग्यो कि पुगेन भन्ने सन्दर्भलाई हेर्दाखेरि उपभोग्य वस्तु तथा सेवाको डिमान्ड त दिन प्रतिदिन बढ्दो छ होइन। त्यो बढ्दो जुन खालको अवस्था छ त्यो अनुरूप उत्पादन हुन सकेको अथवा यहाँ आउन सकेका स्थिति छ कि छैन? यस्तो छ सर अवस्था, जस्तै हामीले किसानको हकमा 9वटा उहाँलाई किसान सहकारीलाई नै स्टल दिएका छौँ। खास हाम्रो निर्देशिका अनुसार उहाँलाई त्यसको टोटल पर्सेन्ट आधारमा नै दिनुपर्ने हो, तर उहाँहरू नआएको अवस्था हो, आएर पनि चलाउन नसक्ने। अनि हामीसँग 2वटा सेड छ, एउटा किसान सेड भनेर राखिएको छ, हजुरहरूले अनुगमनमा देख्न सक्नुहुन्छ। पहिलाको भन्दा सरसफाइका दृष्टिकोणले हरेक कारणले उहाँलाई बस्ने, अब हामी अलि समय पछाडि यता प्रधानमन्त्री आधुनिकीकरणबाट वितरण गरिएका चिजहरू बाँड्दैछौँ, उहाँहरूबाट त्यो म्यानेज भएको छ। तर किसानहरूले उत्पादन गरेका चिजहरू मात्रै बेच्न पाइने हो। यहाँ हामीले नियम पनि त्यही बनाएका छौँ। कतिपय अब हजुरको बिचौलियाहरूले बेचिदिँदा हाम्रो व्यवसायीहरूलाई पनि गाह्रो भएको अवस्था हामी दैनिक अनुगमन गरेका छौँ। तर यदि टोटली हो हामीले 4वटा गाउँपालिकाका आउने वातावरण बन्यौँ, अन्य अवस्था बन्यो भने यसले धान्दैन। तर जस्तै अब यहीँ हेरौँ न, छिमेकी नागडाँडा यतातिर स्याङ्जा नागडाँडा त्यतिर भयो, अब लाचोक घाचोक रिबानबाट त्यो व्यापारी बिहान 4 बजे आउन पनि सक्दैन। हामीलाई ढुवानीको पनि समस्या छ, अन्य कुराहरूको समस्याले गर्दा यदि बाहिरी इन्भाइरोमेन्ट मिल्यो, वातावरण मिल्यो, यातायातका सुविधा भए, सहजता भयो भने हामीलाई यो ठाउँले त अवश्य पनि पुग्दैन। तर अन्य कुराहरूले गर्दा किसानहरू जहाँसम्म लाग्छ उहाँहरूका उत्पादनहरू दैनिक बेच्नलाई हामीले वातावरण समितिले, व्यवसायी समिति पनि छ यहाँ, सबैको कोर्डिनेसन अनुसार हामीले त्यसरी गर्न सकेछौँ जस्तो लाग्छ सर। अलिकति यहाँले अगाडि भनिहाल्नुभयो राज्यले उत्कृष्ट भनेको होइन, पुरस्कृत भएको, त्यसपछि त्यसको नीति नियम निर्देशन मानेर हुन त नेपालको जुनसुकै व्यावसायिक सङ्घ संस्थाले पनि त्यो मान्नुपर्छ होइन। यद्यपि नेपाल सरकारको आफ्नै भनौँ न होइन, त्यसो भएको हिसाबले यसले यो भवनहरू प्रयोग गरिरहेछ, त्यसको जिम्मेवारी तपाईँहरूले सञ्चालनको जिम्मेवारी पाउनु भएको छ। राज्यले कति बेनिफिट लिन सकेको छ भन्ने सन्दर्भ पनि होला होइन। अनि त्यो बेनिफिट लिने सन्दर्भमा यो कुरा गरिदियो भने हामी सञ्चालनको सन्दर्भमा त अप्ठ्याराहरू परे पनि आम किसान उपभोक्ताहरूले चाहिँ अलिकति सहुलियत पाउँथे, उनीहरूको आम्दानीमा अलिकति वृद्धि हुन्थ्यो भन्ने खालका कुराहरू केही छन् कि छैनन्? छन्, अवश्य छन् सर। अब हामीले यो बजार सञ्चालनको क्रममा अहिले जुन त्यो बेलाका अहिले व्यवसाय गर्ने, अघि पनि अध्यक्षज्यूले भन्नुभयो, जो अहिले व्यवसाय गरेका छन् हिजो निचोडिएका व्यवसाय, म व्यवस्थापकको नाताले पनि भन्नुपर्छ, हिजोको अवस्थामा क्रिटिकल पिरियडमा उहाँलाई यहाँ ल्याइयो र व्यवसाय गरियो। अहिले अब अख्तियारमा कोही असन्तुष्ट पक्षले राखिदिएर हामी अहिले अब यो अवस्थामा रहिरहेका छौँ। अब म कर्मचारीको हकबाट त्यो भनिरहँदा त कति उपयुक्त अनुपयुक्त त्यो त अब हजुरहरूलाई होला। तर पनि अब यहाँ देख्दाखेरि अब यही क्रमलाई हेर्ने हो भने राज्यले अहिले हामी नगर उपत्यका समितिलाई 17% टोटल आम्दानीको बुझाउँछौँ, 10% घरबालै कर बुझाउँछौँ। अनि अब कर्मचारी व्यवस्थापन अन्य कुराले गर्दा हामीसँग हुन त अन्य बजारभन्दा हाम्रो बचत छ सर, हाम्रो पुँजी छ, तर पनि हामीले त्यसलाई चाहिँदो किसिमले यही बजारको विकासको लागि खर्च गर्न पाएका छैनौँ। किन पाएका छैनौँ भने हामीभन्दा माथि ठुलो तालुक अड्डा भनेको विभाग छ। विभागले त अहिले फेरि नयाँ सिस्टमहरू लिएर आएको छ, सिस्टम ठिक हो, तर त्यसलाई हामीले म्यानेज गरेर खर्च गर्न सकेर हामीलाई अधिकार सम्पन्न गरियो, सरकारी लेभलबाट नै हेरियो भने हामीले यो बजारलाई नमुनै बजारको रूपमा अहिले पनि छ न त। तर पनि अब हजुरले देख्नुहुन्छ बाटोघाटो सरसफाइका कुराहरू, कोल्ड रुमका कुराहरू, अन्य कुराहरू हामीले दिन सकियो छैन व्यवसायीलाई। यदि सरकारी पक्षले होइन तपाईँहरूले यो कोर्डिनेट गरेर काम गर्दा उहाँहरूबाट के हुन्छ भने एउटा माथिबाट हेरिदिने काम हुन्छ, माथिबाट हेऱ्यो तर त्यहाँ सतहमा गएर के छ त नि बजारको समस्या भन्ने बारेमा अलिक गहिराइमा गएर हेरिदिनु भयो भने हामीले बजारलाई धेरै। तपाईँको आशा यसरी हेरौँ के हुन्छ, सङ्घीय सरकार अन्तर्गतको यो कार्यालय एकदमै होइन, हजुर यहाँ प्रदेश सरकार छ, यहाँ स्थानीय सरकारहरू छन्, तपाईँ कहाँ लगानी गर्नु भनेको त्यो सङ्घलाई लगानी गरे जस्तो अनुभूति उहाँहरूले गर्नुहुन्छ। उपभोक्ता हाम्रा हुन् होइन, हामीलाई भोट हाल्ने जनता हुन्, त्यो महानगरवासी हुन् होइन, जिल्लावासी हुन् भन्ने कुरा उहाँहरूले सोचिरहनु भएको छैन हो? एकदमै हो।
त्यो किसिमको जस्तै हामी निर्देशनालय जान्छौँ सर, निर्देशनालय गयो भने त सङ्घको बजार पनि भन्नुहुन्छ है। अब हजुरको फेरि उहाँ सङ्घमा गयो भने तपाईँहरूको आफ्नै आम्दानी छ नि त, त्यसरी गर्नुहोस् भन्नुहुन्छ, तर नीतिगत रूपमा भइदिँदैन। जस्तै हामी एउटा टोयलेटै बनाउनु पऱ्यो भने पनि सामान्य काम गर्नु पऱ्यो भने नि एउटा ओके गराएर त्यो अनुसार गर्नुपर्छ। त्यो अलि झन्झटिलो छ है। हुन त उहाँहरूले पनि नीतिगतै चल्नुहोस्, भोलि हरेकका आँखा लागेको बजार हो होइन, त्यो किसिमको रहन्छ भने त्यो त एकदमै सान्दर्भिक छ। तर हामी आफ्नो समितिलाई अधिकार दियो, तर समितिले ज्वलन्त रूपमा आफू अगाडि बढ्न सक्ने वातावरण चाहिँ अलि भए होइन सर। यो सटर दिने मामलामा अलिकति तपाईँहरू थोरै हजुर नियमभन्दा तलमाथि भए हो र? होइन सर, जसले गर्दा अख्तियार आउनु पर्यो त्यस्तो होइन सर। अब मैले बुझेसम्म है, अब अन्य अब सरलाई नि अब बसेको क्रममा होला, तर त्यस्तो खालको त्यो कसैलाई दिने कसैलाई लिने होइन। मैले ऐतिहासिक रूपमा मैले बुझेअनुसार साथीहरूसँग अग्रजहरूसँग सोधेअनुसार हिजो यो बजारमा सटरमा बस्छु भन्ने मान्छेलाई 4 खुट्टा बाँधेर समातेर बस भन्ने, कति त भागेर नै गए नि, गए अरे। अब कति यहाँ बस्नै सकेन। जो अब व्यापारमा दक्षता हासिल गर्नुभयो, अहिले व्यवसाय गर्नुभएको छ, उहाँहरूलाई सन्तुष्ट हुनुहुन्छ, उहाँहरू अझै पनि जोखिमता बिहोरेर गर्न सक्नुहुन्छ। जो यहाँ व्यवसाय गर्न सकेनन् र त्यो बेलामा उनीहरूले चुनौती देखेर यो बजार गए, तिनले अहिले गरेका व्यवसायको उन्नति र प्रगतिलाई देखेर आँखा गाड्ने वातावरण बन्यो र अख्तियारमा त्यो किसिमको भयो र अहिले बजारको अवस्था यो आएको। अझ म हजुरको लोकप्रिय च्यानल मार्फत भन्न चाहन्छु, मैले कुनै व्यवसायलाई यसलाई राख्नु, म त अब नीतिगत कुरा अन्य कुराहरू मान्नुपर्छ भन्ने कुरा, तर एउटा धराशायी हुने अवस्था धेरै छ क्या। जस्तै विज्ञ हासिल गरेका व्यवसायहरू बाहिर जानुपर्ने अवस्था र अब ठेकदारहरू आएर चलाउने, नजानेको मान्छेले चलाउनु र जानेको मान्छेले चलाउनुमा गाह्रो हुन्छ। हुन त उनीहरू पछि दक्ष होला नि, त्यो अर्को पछि होला, तर चाहिँ जुन अहिले हामी एउटा चाम लिएर यहाँका व्यवसायहरू अगाडि बढेको अवस्था छ, बजारलाई उनीहरूको डिमान्ड अनुसार सप्लाई भइरहेको छ। त्यो कारणले गर्दा यो अहिले जुन कृषि विभाग अख्तियारले हामीलाई यो जुन गरिरहेछ, पत्राचार गरेको छ, यसलाई तत्कालको अवस्थामा रोकेर यहाँ भएका झिना मसिना चिजहरूलाई चाहिँ त्यसलाई फाल्दै यहाँ भएका अब कतिपय कमजोरी होलान् पनि नहुने भन्ने छैन, तिनलाई मिलाउँदै लान सकियो भने यिनै व्यवसायहरू बसेर काम गर्न सक्यो। बरु भाडाका कुरामा हेर्न सकियो, अन्य कुरामा हेर्न सकियो भने बजार एउटा सुदृढ भएर एउटा सङ्घको त्यसै महत्त्वपूर्ण बजार भयो। यहाँ वरिपरिकालाई पनि कुनै किसिमको दुःख केही नहुने, किसानलाई असाध्यै राम्रो किसिमको यो बजार हजुरको हेर्नु भने किसानहरूलाई हामीले त्यो किसिमको वातावरण यदि बजारमा भयो भने अन्यतिर गइयो भने यहाँ किसान नहट्न सक्छ, न दक्षता हासिल गरेको व्यवसाय यहाँ रहन सक्छ। अब ठेकदारी प्रथा, अब दादागिरी अन्य चिजहरू हुनसक्छ। त्यसको कारणले यस च्यानल मार्फत म भन्न सक्छु, हजुरहरूलाई आग्रह पनि गर्छु, सम्बन्धित निकायमा पनि रिक्वेस्ट गर्छु, अहिलेको पिरियड भनेको यो अब टेन्डर सेन्डर नगरिकन बरु यहाँ रहेका कमी कमजोरीहरूलाई हटाउँदै बजार अगाडि बढाउन सकियो भने सबैलाई राम्रो हुन्छ र जनताले नै सेवा सुविधा पाउँछन् भन्ने मलाई लाग्छ। राज्यलाई लाग्न सक्छ नि होइन, आफ्ना अन्य संरचनाहरू भाडामा दिँदाखेरि जति आम्दानी भएको थियो हजुर तपाईँहरूसँग त्यति नभएको कारणले पनि त्यो हुनसक्छ होइन। हजुर त्यो यस्तो हो नि, सबै कुरालाई आम्दानीमा हेर्ने हो भने त सबै कुरा राज्यले आम्दानी भन्ने हो भने त सेवा र सुविधाका कुराहरू पनि हुन्छन्। उनीहरूले हजुरको त्यो बढाइदिए, ल भाडा एकछिन हाइपोथेटिकल कुरा गरौँ, बढाइदिएर गयो भने त यहाँ त फेरि यहाँ रहेको व्यवसाय त उसले पनि त भाडा बढाउँछ नि। त्यो भाडा बढाउनु भनेको त उसको त पर मूल्यमा स्याउ सुन्तला अथवा तरकारी फलफुलहरूमा त बढ्नु नै हो। त्यो बढ्नुभन्दा त बरु यसैलाई म्यानेज गरेर जनताले सर्वसुलभ तरिकाले पाउने किसिमको वातावरण गर्न सकियो भने असाध्यै राम्रो हुन्छ कि जस्तो लाग्छ। अगाडि हामी अध्यक्षज्यूसँग कुराकानी गर्दै थियौँ, यसका संरचनागत विकास गर्ने कुरा, पूर्वाधारलाई होइन मजबुत बनाउने कुरा, कोल्ड स्टोर निर्माणदेखि लिएर अन्य सन्दर्भहरू यहाँले भन्नुभयो। यो अलिकति सङ्घ अन्तर्गत भएको हिसाबले यहाँको स्थानीय तह प्रदेश सरकारले यतापट्टि त्यहाँ लगानी गर्नु भने सङ्घलाई गर्नु ठान्छ, यसले समस्याहरू छन्। साँच्चै त्यो कृषकको मालवस्तुलाई सुरक्षित राख्ने हो भने यहाँ चाहिँ के गर्नुपर्ने छ, सुधारका कुराहरू चाहिँ व्यवसायलाई आकर्षित गर्ने कुरा पनि त छ नि त। तत्कालको अवस्थामा त हामीसँग हजुरलाई यही भनिहालेँ, योभन्दा पहिलो गएको वर्षमा हामीलाई 77 लाख रुपियाँ च्याम्बरको लागि पर्यो। हामीले सम्झौता पनि गऱ्यौँ, हाम्रो अफिसियली रूपमा प्यानमा दर्ता त्यो बेलादेखि र विभागमा दर्ता भएको हुनाले प्यानमा नगरे पनि हुन्छ भन्ने किसिमको एउटा अन्डरस्ट्यान्डिङ पूर्व समितिबाट भएपछि त्यो गरिएको रहेछ। हामीले सम्झौता गऱ्यौँ, अनि कोभिडको कारणले गर्दाखेरि त्यो पहिलो चरणमै फेजमा चल्यो थियो,
अब उहाँबाट सरहरू इन्जिनियरहरू आउन हामी गाह्रो हुन्छ, अर्को वर्ष हामी तपाईँलाई पारिदिन्छौँ भन्ने कुराले गर्दाखेरि हामीले धरौटी पनि त्यसलाई चाहिँ फिर्ता गर्न सक्यौँ, फिर्ता ल्यायौँ। तर अर्को कुरा के रह्यो भने सर अहिले हामी प्यानमा दर्ता गर्ने प्रोसेसमा छौँ क्या। मैले यो पनि एउटा आग्रह गर्न पाएँ, आज खुसी लाग्यो। हामीले अहिले प्यानमा दर्ता गर्दा हामीलाई हजुरको त्यो बेला दर्तादेखि अहिलेसम्म आयकरको हिसाब गर्ने भने 44 लाख रुपियाँ लाग्दो रहेछ प्यानमा मात्रै गर्दा। तर सरकारी लेभलबाट अब आन्तरिक राजस्व कार्यालयलाई भन्दा के भन्नुहुन्छ भने उहाँहरूले त्यसको विधिवत रूपमा आन्तरिक राजस्व कार्यालयको एउटा विधि उनीहरूको त्यो नै संशोधन हुनुपर्छ, जस्तै खानेपानीको जस्तै सिँचाइको जस्तै कृषिको नि हुनुपर्छ भन्ने एउटा रहेको छ। तर विभाग अन्तर्गत रहेको पूर्वाधारले हामीलाई के भन्छ भने तपाईँहरू काम गर्नुहोस् भनेर बजेट परिसक्यो, 2टा रोज्न दिएछ, एउटा कोल्ड रुम एउटा पिच रोड, त्यो नि सिमेन्टेडको। अब हामी अहिले आज नै हाम्रो बैठक छ, अब हामी आज 10 गते नियमित रहन्छ, त्यही नै छलफल रहलान्। त्यो भएर हामीलाई उताको छुट दियो भने यदि हामीलाई सरकारी लेभलबाट प्यान निकाल्नलाई छुट दियो भने हामी तत्काल त्यो काम गर्न सक्छौँ। फेरि हाम्रो पूर्वाधार नत्र त फेरि अब प्यान झिकिनेर 44-45 लाख रुपियाँ खर्च गरेर तत्कालको अवस्थामा नगरी पनि नहुने, गर्दा पनि संस्थागत एउटा ढुकुटी चाहिँ अलिकति कमजोर हुने अवस्था बन्ने भएको हुनाले यसलाई छुट दिने किसिमको वातावरण हजुरहरूको यस लोकप्रिय च्यानल मार्फत सम्बन्धित निकायमा पुग्यो भने हामी एकदमै आफूलाई एकदम होइन रिफ्रेसमेन्ट अथवा काम गर्न सक्ने वातावरण हुन्थ्यो भन्ने कुरा पनि लाग्छ। त्यो गम्भीरतापूर्वक समस्याहरूलाई राख्ने कुरा छ नि हजुर, होइन? हजुर, हामी त सङ्घ मार्फत सञ्चालित होइन, किन जाने प्रदेश, किन जाने स्थानीय तह, तपाईँहरूलाई पनि त्यो भएको हो कि जसले गर्दाखेरि तपाईँहरूले जुन समस्याहरू कोट्याइरहनु भएको छन् भन्नुभएको छ, ती समस्या झन् बल्झिराखेका हो कि? त्यो हो सर। अब स्थानीय निकाय र भनौँ न सम्बन्धित निकायमा फेरि यसको लागि त व्यापक छलफल नै हुनुपर्छ, त्यसका फाइदा अथवा यता ल्याउँदा कति बेफाइदा। अहिले मैले ढ्याक्कै यहाँ होइन, फेरि यो बेनिफिट लिने भनेको त यहीँको उपभोक्ताले हो नि त, एकदम होइन, उनीहरूसँग जोडिएको पाटो हो यो। तपाईँहरूको लडाइँको झगडाको कारणले उहाँहरूलाई फेरि तलमाथि हुने स्थिति त होइन। त्यो त हो सर होइन। तर अहिले अब सङ्घले पनि त एउटा उस गरिरहेछ, स्थानीय निकायमा दिउँ भनेर हामीलाई अलिअलि कहिले कहिले फोनमा पनि होइन तपाईँहरू त अब यसरी गर्ने भएपछि हामी दिन्छौँ भन्नुभयो। यो अलिकति बहसकै विषय नै भएछ। अब अलिकति हजुरले एकदम जेन्युन कुरा उठाउनु भयो होइन। त्यसलाई सबैको सल्लाह सुझाव अनुसार म फेरि व्यवस्थापकले डाइरेक्टै यी कुराहरू भन्न सक्ने अवस्था छैन। अब यसका फाइदा कति रहन्छन्, बेफाइदा कति रहन्छन्, स्थानीयलाई दिँदा हामीले के पाउन सक्छौँ र माथि रहँदा भन्ने यसको अब आगामी दिनहरूमा त्यो अनुसार गरेर हामी एउटा निर्णयमा जान सक्छौँ होला। समग्रमा उपभोक्ता हजुर होइन, उत्पादक हजुर दुईटैले फाइदा लिने कुरा हुनु पर्यो होइन। हजुर उत्पादक पनि किसान हुन्, उपभोक्ता पनि आम नागरिक हजुर होइन। के भन्नुहुन्छ? ठिकै। त्यसलाई अब सबैले अहिलेसम्मको पिरियडलाई हेर्दा बजार स्थापना कालदेखि लिएर अहिले त यो झन् हाम्रो दैनिक रूपमा आउने पनि जाने पनि धेरै नै छ। अब त्यो भएको हुनाले त्यो ठिकै हो। सबै उत्पादक उपभोक्ता किसानहरूलाई सहजता त्यस्तो किसिमको वातावरण हुनुपर्छ, भइरहेको छ। र कतिपय कमजोरी भयो भने हामीले बजारले, समितिले, सङ्घले उसले सबैले गरियो भने गर्न सकिन्छ, हुन्छ। र विभागबाट पनि हामीलाई राम्रो किसिमको अब कोअर्डिनेसन भयो, परामर्श भयो, उहाँले एउटा हेर्ने दृष्टिकोण छ, राम्रो छ, त्यसैलाई नै सुधार गर्दै गइयो भने सकिन्छ। हस्, यहाँलाई यो जानकारीको लागि धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि आफ्नो मनमा भएका कुराहरू बजारको तर्फबाट राख्न दिनुभएकोमा फेरि पनि धन्यवाद। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ तथा नेपाल सम्वतको पावन अवसरमा हामी हाम्रा समस्त ग्राहक महानुभाव तथा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै यो कोरोनाको विषम परिस्थितिलाई मध्यनजर गर्दै कोरोनाको मापदण्डलाई पालना गरी कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। कमल प्रसाद पौडेल, अध्यक्ष, कृषि बजार व्यवस्थापन समिति, शान्तिवन बाटिका, पोखरा 9।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ तथा नेपाल सम्वतको पावन अवसरमा हामी हाम्रा समस्त ग्राहक महानुभाव तथा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै यो कोरोनाको विषम परिस्थितिलाई मध्यनजर गर्दै कोरोनाको मापदण्डलाई पालना गरी कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। विष्णु हमाल, अध्यक्ष, राष्ट्रिय फलफुल तथा तरकारी थोक व्यवसाय संघ, शान्तिवन बाटिका, पोखरा 9। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट्स सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस् र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। दर्शकवृन्द, अबको क्रममा हामी कुराकानी गर्दैछौँ। अघि व्यवस्थापनको पाटोको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। अब व्यवसायको पाटोबाट के कसरी अगाडि बढिरहेको छ, आम रूपमा किसान र उपभोक्ताले सहज रूपमा फलफुल तथा तरकारी उपलब्ध हुने कुरा, उपलब्ध गराउने सन्दर्भ कस्तो छ भन्ने सन्दर्भमा व्यावसायिक दृष्टिकोणले हामी कुराकानी गर्दैछौँ। हामीसँग यति बेला सँगै हुनुहुन्छ राष्ट्रिय फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घका अध्यक्ष विष्णु हमाल, जुन थोक बजार रहेको छ पोखरा महानगरपालिका वडा नम्बर 9 मा शान्तिवनको नजिक आडमा रहेको यो थोक बजारको व्यवस्थापनको सन्दर्भपछि अब हामी व्यावसायिक पाटोलाई जोड्दैछौँ। अध्यक्ष विष्णु हमालसँग स्वागत छ यहाँलाई। धन्यवाद। अब व्यवसायको काम भने त व्यवसाय गर्ने हो होइन, मुनाफा आर्जन गर्ने हो, राज्यलाई त्यस बापत तिर्नुपर्ने ट्याक्सहरू तिर्ने हो। क्लियर छ होइन? त्यो व्यावसायिक कुरा गरिरहँदाखेरि तपाईँहरू त फेरि फलफुलसँग जोडिनुभयो, तरकारीसँग जोडिनुभयो, किसानसँग जोडिनुभयो होइन? यहाँ बसेर यो थोक व्यापार गरिरहँदाखेरि भएको अनुभूति यहीँबाट सुरु गरौँ, कस्तो छ? हाम्रो व्यवसायले चाहिँ अब कृषकहरूसँग जोडिए तापनि कृषकहरूले उत्पादन गरेको सामानहरू चाहिँ हामीले हाम्रो स्टलमा राखेर बेच्ने हो। हाम्रो अब कृषकहरूको कुराहरूसँग अलिकति जोड्छु म। लगभग म 19 वर्षको व्यापारिक दौडानमा आइपुग्दा कृषकहरू पनि अब कस्तो भने अलिकति नमिल्दो कुरा के छ भने कृषक कसलाई भन्ने, व्यवसाय कसलाई भन्ने। हामी यहाँ व्यवसायी हौँ, तर हाम्रो बुवाले हाम्रो ठाउँमा फेरि उत्पादन गरिरहनु भएको छ होइन। कृषक प्लस व्यवसाय हामी दुइटै हौँ, दुइटै पाटोलाई छुन्छ। कृषक भनेर एउटा कृषिलाई व्यवसायमा ढाल्नु ठिक छ होइन। 85% कृषक भएको देशमा को कृषक को व्यवसाय भनेर एकदम टोटल्ली व्यवसायिक चाहिँ कृषक छैन कि सर। र योभन्दा अगाडिको उत्पादनको कुराहरूसँग अलिकति जोड्न चाहन्छु। धेरै पहिला त हजुरको यहाँको लोकल प्रोडक्टले त तपाईँको 1-2% पनि धान्दैन थियो, लगभग 90% एराउन्ड तराई प्लस इन्डियाबाट आउँथ्यो होइन। अहिले चाहिँ उत्पादन कृषकहरूको बढेको छ, बजारको क्षेत्रफल बढेको छ होइन, व्यवसाय बढेको छ, सबै कुराहरू चाहिँ बढ्दो छ। म आउँदाखेरिको अनुभव मैले एराउन्ड 59 सालबाट व्यवसाय सुरु गरेको छ यही ठाउँमा। हजुर, त्यति बेला चाहिँ माओवादी द्वन्द्वकाल पनि थियो।
त्यसले गर्दाखेरि व्यवसाय एकदमै कम थियो, उत्पादन कम थियो, धेरै सटरहरू खाली थिए। मैले रोजेर पाएको सर सटर। 12मा बस्छस् कि 37मा बस्छस् कि रोजाइएर। कति तिर्नुपर्छ नि एउटा सटरको भाडा? अहिले फिलहाल चाहिँ 9,700 र बिजुली पानी यताउति गर्दा 10-11 यस्तै। अन्य क्रेडहरूको यताउति जोड्दाखेरि अराउन्ड 10,000 चाहन्छौँ। मैले अगाडि जोडेको कृषकलाई अलिकति थोक बजार भनेपछि फेरि अलि सस्तो पनि दिनुपर्ने होइन, यता भाउ चाहिँ अलि बढाएर पनि लिइदिनु पर्ने, कृषक मर्का नपरोस्। कसलाई कृषक बन्ने भन्नुभएको छ, फेरि अर्को समस्या त छ। अब कृषक यसको सन्तुलन त हामी यस्तो छ, राज्यको कुराहरू नि हेर्दाखेरि कृषकले भाउ पाएन भनेर कहिलेकाहीँ तरकारीहरू नष्ट गरेको बजार किन, तर फेरि सधैँ भाउ नपाउनु चाहिँ होइन। भाउ चाहिँ अहिलेको स्थितिमा, आजको स्थितिमा हेर्ने हो भने लगभग हजुरको तरकारी उत्पादन एकदमै कम छ। जति कम भयो उत्पादन, जति कम भयो उति मूल्य वृद्धि हुने हो सर, ठ्याक्कै अर्थशास्त्रको नियम लागु। अब कहिलेकाहीँ पिक आवरमा चाहिँ कहिलेकाहीँ त्यो किसानहरूले रेट नपाएको, चाहिनेभन्दा बढी उत्पादन भयो भने रेट नपाएको अवस्था देखिन्छ र त्यो कहिलेकाहीँ देखिने छ। नत्र अहिलेको अवस्थामा चाहिँ किसानहरूले सन्तोषजनक रेट पाएको छ। भनेको बजारमा माल खाली हुने स्थिति छैन कहिल्यै पनि? त्यस्तो छैन सर। भन्नाले बजारमा मालै नहुने त्यस्तो त छैन। उत्पादन भएन, उत्पादन भनेको बाहिर अझै खोल्न जानुपर्ने स्थिति आयो होइन सर। अहिले पनि एउटा कुरो मेरो आफ्नो अनुभव के सर है, हजुर नेपालको कृषकले चाहिँ हजुरको रेट पाएन भन्ने कुराहरू कहिलेकाहीँ आउँछ सर, त्यो कहिलेकाहीँ हो। अहिले पनि यदि इन्डियाबाट तरकारीहरू निर्यात नहुने भने सर उपभोक्ताले खानै सक्दैन सर है, त्यति महँगो हुन्छ। अहिले पनि हजुरको पोखराको सेरोफेरोमा हेर्दाखेरि हजुरको लगभग फलफुल त प्रायः जसो बाहिरैबाट निर्यात हो, इन्डिया चाइनातिरबाट। तरकारीको हिसाबमा चाहिँ हजुरको अहिले पनि इन्डियाको तरकारी एराउन्ड रेगुलरै हिसाबले 20% 25% आउँछ र हाम्रो बजारमा। हजुर, त्यसले गर्दाखेरि चाहिँ अलिकति मिनिमाइज गर्छ रेट, नत्र अझै हाई हुन्थ्यो। यहाँले भन्नुभयो नि इन्डियाबाट तरकारी आएन भने हामी कहाँ समस्या हुन्छ, मूल्य बढ्छ। किनभने नेपालमा इन्डियाबाट उत्पादन गरेर ल्याउन ढुवानी खर्च, यो दूरी होइन, सबै कुरा हामी कहाँ यहाँ उत्पादन गर्दा दूरी कम हुने, ढुवानी खर्च कम हुने होइन। किन यस्तो हुन्छ? मूल्य चाहिँ उताबाट ल्याउँदाखेरि कम किन पर्दो रहेछ? यस्तो रहेछ कि सर, त्यहाँ उत्पादन गर्दाखेरि चाहिँ उत्पादन खर्च कस्ट पनि कम लाग्ने जहाँ उत्पादन गर्छ सर। अनि त्यहाँ के रहेछ भने एउटैले हजुरको 100-150 बिघा हजुरको तरकारी खेती स्पेसल गर्ने क्या, ठुलो भोल्युममा गर्ने, ठुलो भोल्युममा गरेपछि त्यहाँ खर्च पनि कम लाग्ने। नेपालको सन्दर्भमा अलिकति उत्पादनमा कस्ट बढी लाग्ने। अनि अहिले चाहिँ हजुरको यो सरकारको नीतिले गर्दाखेरि पनि उत्पादनमा एकदम फोकस गरे हुनाले अहिले चाहिँ एकदम प्रोफेसनल किसानहरू चाहिँ पनि भएको छ, ठुलो स्केलमा फर्महरू छ। नत्र आजभन्दा हजुरको 5-7 वर्ष अगाडि त त्यो सिस्टमै थिएन क्या सर। नर्मली व्यवसायहरूलाई त जहाँबाट बढी फाइदा आउँछ हजुर होइन, देख्दा राम्रो हुनु पर्यो, उपभोक्ता लिने खालको हुनु पर्यो, त्यहाँबाट ल्याउने हो। त्यो पनि हो, ओपन सेक्रेट हो नि त यो त होइन, सेक्रेट हो। त्यसो हुँदाखेरि त फेरि बाहिरबाट सस्तो पाएपछि बाहिरबाट ल्याउँ भन्ने होला, यहाँका कृषकहरूले त फेरि बजार नपाउने भयो होइन। यहाँ कस्तो हुन्छ भने यहाँको उत्पादन र बाहिरको उत्पादनमा के छ भन्नुहुन्छ, बाहिरबाट लिएर आएको उत्पादनको भन्दा यहाँको उत्पादनको रेट बढी हुन्छ। किनभने हजुरको यहाँबाट हजुरको लिएर आएको तरकारी फ्रेस र राम्रो देखिन्छ सर। ए हजुर, बाहिरबाट आएको हजुरको बाटैमा 2-3 दिनमा आउँछ, त्यसले गर्दा नि रेट चाहिँ फरकै पर्छ होइन। यहाँको लोकल उत्पादनको ग्राहक आफैले छुट्याउन सक्छ, ग्राहक आफैले छुट्याउन सक्छ। तर कहिलेकाहीँ कस्तो नि यहाँ चाहिँ हजुरको एकदमै कम उत्पादन भएर हजुरको रेट एकदम फरक हुन्छ कि। जस्तो यहाँको उत्पादन 80 रुपियाँले बिग्रिरहेको छ भने बाहिर इन्डियन सामानहरू आयो भने 60 रुपियाँले बिक्री कन्डिसन हुन्छ। त्यो के भने क्वालिटीले गर्दा आउँछ त्यो स्थिति। अब बजारको व्यवस्थापनको सन्दर्भको कुरा गरौँ, जबसम्म तपाईँहरूलाई यहाँ बजार राखेर यहाँबाट व्यापार गर्न फाइदा हुन्छ तबसम्म राख्ने हो होइन। व्यवसाय गर्ने भनेको घाटामा जाने, माइनस हुने, जोगी हुनका लागि होइन, यो प्रष्ट हो होइन। कस्तो छ यहाँभित्रको माहौल र बाहिर चाहिँ फेरि हामीले बाहिरै थोक पसल राख्न पाएको भए पनि हुन्थ्यो कि भन्ने खालको हुन्छ कि कहिलेकाहीँ? सर हजुरले भने जस्तै गरेर कस्तो नि व्यवसायीहरूले चाहिँ नाफा कमाउने हो भन्ने उद्देश्य चाहिँ हो होइन।
उद्देश्य भएर कहिलेकाहीँ प्र्याक्टिकली नहुन नि सक्छ सर। यो कच्चा पदार्थ हो, कच्चा पदार्थ आज आएर आजै बिकेन भने भोलि आधा मूल्यमा नै बिक्दैन। यो कोभिडको कारणले गर्दाखेरि धेरै व्यवसायहरू तस्नुहोस् छ, एकदमै गाह्रो छ। हजुरको लगभग अहिले लगभग 25% यो चाडबाडको बेलामा पनि पहिलाको भन्दा 25% नै व्यापार छैन। त्यसले गर्दाखेरि एकदमै गाह्रो छ, धेरैलाई एकदम जटिल गाह्रो छ सर। अब यहाँको व्यवसायको हिसाबले चाहिँ सर अब कस्तो हुँदो रहेछ भने यो कोभिडको कारणले गर्दाखेरि हजुरको लगभग एराउन्ड यो पोखराको सेरोफेरोमा मात्रै कुरा गर्नुपर्दाखेरि पोखराको हजुरको एराउन्ड दिनको 2 लाख मान्छेले कम खान्छन्। किन भन्दा होटल व्यवसाय बन्द छ, ट्रेकिङ लाइन बन्द छ होइन, स्कुल होस्टेलहरू बन्द छ होइन। त्यसले गर्दाखेरि पनि के छ भने अब यहाँको व्यवसाय चाहिँ अहिले चाहिँ एकदमै धराशायी छ होइन। अब त्यसले गर्दाखेरि कोभिडको बिस्तारै अब बिस्तारै कम हुँदै जाँदाखेरि अहिले बिस्तारै बढ्न थाले होला। बिस्तारै व्यापार त बढ्न थाल्यो सर। फेरि तरकारी छैन, अस्तिको 5-7 दिनको झरीले तरकारी नै छैन सर। समस्याहरू एकदमै समस्या छ। अलिकति व्यवस्थापकीय दृष्टिकोणले उहाँहरूले जुन खालको व्यवस्थापन गर्नुभएको छ, अघि हामी कुरा पनि गरेका छौँ, त्यसमा तपाईँहरूको अलिकति यो ढङ्गले गइदियो भने हुन्थ्यो होइन। यो बजारलाई पनि हुन्थ्यो, हामी व्यवसायलाई पनि हुन्थ्यो, कृषकलाई उपभोक्तालाई पनि अलिकति सहज हुन्थ्यो भनेर खड्केको केही छ कि छैन? व्यवस्थापन सम्बन्धमा अब हेर्नु, अब बाटोघाटो पिच छैन सर होइन। टोयलेटमा बिजुली पानीको कुराहरू छैन होइन। क्यान्टिनहरू व्यवस्थित गर्नुपर्ने कुराहरू पनि छ होइन। अहिले फेरि उहाँहरूसँग हामीले फेरि कम्प्लेन गर्ने, गुनासो राख्ने भनेको व्यवस्थापन समितिमा हो। उहाँहरूको फेरि आफ्नै समस्या छ। सानो कुरा पनि के भन्नुहुन्छ, केन्द्रबाट चाहिँ निर्णय नभइकन हामीले गर्नै सक्दैनौँ भनेर सानो कुरा पनि महिनौँ अड्काएर राखिदिने स्थिति छ। त्यसलाई चाहिँ कस्तो भने अलिकति ठुल्ठुलो कुराहरू त ल माथिबाटै निर्णय गर्नु पर्ला, त्यो कुरा हामीले पनि मान्नुपर्छ होइन। सडनली सानो कुराहरू इजिली कुराहरू त यहीँको समितिले गरिदियो भने चाँडै काम पुग्थ्यो होइन। टोयलेट बाथरुम एउटा टोयलेट चाहिँ हजुरको अस्ति लगभग एक साइडको कुनाको टोयलेट चाहिँ हजुरको लगभग 25 दिन जति त्यो भरिएर चाहिँ बस्यो होइन। त्यसको उपाय उनीहरू के अरे उहाँ व्यवस्थापन समितिले तालचा लगाइदियो होइन। यत्रो बजारको टोयलेट दुर्गन्ध फैलियो भने त यत्रो बजारको टोयलेट चाहिँ भरियो भनेर तालचा लगाउनु समस्याको समाधान होइन नि सर। कहाँ जाने त व्यवसायीहरू, बिहान आएको कस्टमरहरू कहाँ जाने त? ती कुराहरूलाई पनि हामीले कुरा राख्दाखेरि अब यसलाई चाहिँ यो ट्याङ्की चाहिँ पहिलाको चापभन्दा अहिलेको चाप बढ्या छ होइन। अब त्यसले गर्दाखेरि बढाउँ घटाउँ के गर्नुपर्छ गरौँ, तर छिटो गरौँ भन्दा माथिबाट निर्णय भएको छैन भनेर अहिलेसम्म जिउँको दिउँ छ सर होइन। यी सानो कुराहरू चाहिँ व्यवस्थापनमा अलिकति इजिली भइदियो भने हामीलाई पनि जसले व्यापार पनि प्रभाव पार्छ होइन। यो फोहोर मैलाको कुराहरू सर हामीले उहाँहरूलाई भन्छौँ, उहाँहरूले पनि फेरि भन्ने भनेको यो यो व्यवस्थापनको जति पनि फोहोर मैला उठाउने जिम्मा चाहिँ नगरपालिकाले लिएको कुराहरू हामीलाई उहाँहरूले जानकारी गराउनु भएको छ। फोहोर मैलाको व्यवस्थापनको कुराहरू हामीले व्यवस्थापन समितिलाई रिक्वेस्ट गर्छौँ। फोहोर मैला यहाँ के छ भन्नुहुन्छ भने हजुरको हप्ताको 2 दिन 3 दिन आएर फोहोर मैला उठाइदिने होइन। तर डेली फोहोर मैला कति हुन्छ अनि हजुरको हप्तामा 2 दिन 3 दिन आएर उठाउँदा त स्टक रहने भयो। अनि सबैजनाहरूले आएर हेर्दाखेरि चाहिँ व्यवसायीहरूले फोहोर गर्यो भनेर भन्छ होइन। तर त्यसको उठाउने र त्यो व्यवसाय के अरे उठाउने र फोहोर मैला व्यवस्थापन गर्ने जिम्मा कसले लिएको हो, उसको कुरा हो, उसको दायित्व हो नि त सर त्यसलाई व्यवस्थापन गर्ने। अनि त्यो उसको दायित्व चाहिँ व्यवस्थापन समितिमा हामीले कुरा राख्दा यसको जिम्मेवारी चाहिँ त्यो गाडी आएर उठाएर डम्पिङ साइड लिएर जाने चाहिँ नगरपालिकाले जिम्मा ल्याओ भन्नुहुन्छ। हाम्रै अगाडि पनि फोन गर्नुहुन्छ। तर के छ भने त्यसलाई अब यत्रो बजारमा है अब एक दिनमै कति धेरै फोहोर मैला उठिन्छ भने कहिलेकाहीँ चाहिँ हप्ताको एक दिन आएर फोहोर उठाएर त अब कहिले सम्भव हुन्छ। अनि त्यो कच्चा पदार्थहरू कोएर गनाउन थाल्छ। तर फेरि बाहिरबाट आएर अरूले हेर्ने नजर चाहिँ यहाँको व्यवसायीहरू फोहोरी भन्ने खालको हुन्छ। यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नलाई हाम्रो समितिले त गरिरहेको होला, पहल गरिरहन्छ, तर आफैले उठाउने व्यवस्था चाहिँ उहाँहरूको पनि छैन। राष्ट्रिय फलफुल तथा तरकारी थोक व्यवसायी समिति जुन छ यहाँहरूको, यहीँभित्रको कुरा गऱ्यो भनेदेखि 100-150 होइन सटरहरूमा 155 सबै हुनुहुन्छ भनेको व्यवसायीको सङ्ख्या पनि त ठुलो हो नि त। यो त ठुलो होइन, ठुलो हुन्छ। आफ्ना व्यवसायी सदस्यहरूको हक हितका लागि तपाईँहरूले काम गर्ने हजुर हो। के कस्ता कामहरू गर्नुभएको छ जसले गर्दाखेरि व्यवसायको हित पनि भएको छ होइन, उपभोक्ताले पनि हामीले गरेका कामले अलिकति सहज पाउने स्थिति छ हजुर भन्ने कुराहरू। साथसाथै अब यो कोभिडको बेला त तपाईँले अगाडि भनिहाल्नुभयो, व्यवसायहरू पनि समस्यामा परे, उनीहरूलाई सहज बनाउने ढङ्गले पनि केही काम गरियो कि? अहिले अब यो कोभिडको बेलामा चाहिँ हजुरको हामीले चाहिँ
जस्तै अब यो अघिल्लो कोभिडको बेलामा चाहिँ हजुरको लगभग बजारै बन्द गर्ने खालको कुराहरू पनि उठेको थियो होइन। बन्द गर्नुपर्छ किनभने हामी बाँच्यौँ भने नै फेरि व्यवसाय गरौँला भनेर हामी बाँच्नुपर्छ भन्ने कन्सेप्ट सबैको थियो, बुझाइ नै त्यही किसिमको थियो होइन। त्यति बेला पनि अनि हामीले बजार बन्द गर्नुपर्छ भनेर अगाडि बढ्दै जाँदा राज्यले के छ भने खाद्यान्न तथा तरकारीहरू चाहिँ बन्द गर्न नपाउने भन्ने भएपछि हामी फ्रन्ट साइडमा बसेर, किनभने हामी त डाइरेक्ट सबैसँग प्रत्यक्ष टच हुने भएर हामी आफैलाई पनि जोखिममा, त्यति बेलाको कन्सेप्टमा त हामी कोभिड भन्दा बित्तिकै त हामी मरिहाल्छौँ भन्ने कन्सेप्ट थियो र पनि हामीले राज्यको नीति मानेर होइन हामीले उपभोक्ताहरूलाई सधैँ आफू जोखिममा परेर पनि सेवा गऱ्यौँ होइन यो कोभिडको बेलामा। अब त्यसपछि हजुरको यो हाम्रो यो बजारको विषयमा चाहिँ अलिकति हेर्ने निकाय फेरि त्यसपछि अब यो भ्याक्सिनको कुराहरू आयो होइन। भ्याक्सिनमा नि हामीलाई फ्रन्ट साइडमा बस्ने भनेर अलिकति चाँडै नै चासो अहिले त पछि त हामीले भ्याक्सिन लगायौँ सबैले, अलि त्यसरी नै सोचेर पहिले नै लगाइदिनुपर्छ भन्ने कुराहरूमा फेरि राज्यबाट पाउने सेवा सुविधाहरू जस्तै अब कोल्ड स्टोरको कुराहरू, फ्रिजको कुराहरू, सन्साना कुराहरू चाहिँ रोकिरहने राज्यले दिने कुराहरूमा भन्छ। अनि फेरि सेवाको कुराहरूमा फ्रन्ट साइडमा बसिरहनु पर्ने होइन, यी कुराहरू चाहिँ अलिकति तालमेल नमिलेको जस्तो लाग्छ होइन। अब चाहिँ मिल्नु पर्छ व्यवसायिक हितका लागि आफूबाट गर्ने काम गरिरहनु। हजुर, अनि त्यति बेला के भयो भने अब कोभिडको कारणले गर्दाखेरि हाम्रै साथी एकजना पनि बित्नु भयो भर्खरै, धेरै साथीहरू कोभिडको सङ्क्रमितबाट गुज्रिनु भयो होइन। त्यति बेला चाहिँ अब हामीले चाहिँ व्यवसायहरूलाई चाहिँ भेट्ने अरू के छ र सर, हामीसँग केही नै छैन, भेट्ने सान्त्वना दिने मतलब आफ्नो सहयोग गर्ने कुरा त र हामीले उपभोक्ताहरूलाई त्यो सेवा गरियो, त्यही नै हो सर। सेवा निरन्तर जोखिममा बसेर भयो, त्यही नै हो सर होइन। हजुर, र मूल्य निर्धारणको कुराहरूमा पनि सचेत गराइयो, त्यही नै हो सर। अब ठ्याक्कै राज्यको तर्फबाट भइरहेका सन्दर्भका कुराहरू अगाडि यहाँले भन्नुभयो नि, भौतिक पूर्वाधार निर्माण गर्ने सन्दर्भ, बाटोघाटोलाई पिच गर्ने सन्दर्भ, फोहोरको व्यवस्थापन गर्ने कुराहरू होइन, समयमा भयो भने होइन सबै कुराहरू हुने राम्रो देखिने हो। तालमेल मिल्यो भने त्यो तालमेल मिलिरहेको छैन, त्यसलाई मिलाउनका लागि तपाईँहरूको यत्रो व्यवसायको संस्था भए हिसाबले तपाईँहरूले दिने दबाब दिइरहनु भएको छैन कि भनेर तपाईँ मातहतका व्यवसायहरूलाई लाग्न सक्छ नि। सक्छ। हाम्रो नेतृत्व उहाँहरूले गर्नुभएको छ, के हो उतै मिल्नु भएको छ, सबै यस्तो छ, अवस्था डामाडोल भन्नुभयो होला हजुर होइन। केही व्यवस्थापनका लागि उहाँहरूसँग आबद्धता गराउने सन्दर्भमा केही सेवाका कुराहरू, शुल्कका कुराहरू पनि गर्नुभयो होला, त्यस्ता गुनासो पो छन् कि? छन् हजुर। यस्तो छ र अब हामीले चाहिँ राज्यको तर्फबाट, राज्यबाट भन्दा नि हामीले त रिक्वेस्ट गर्ने संस्था भनेको व्यवस्थापन समिति नै हो। उहाँहरूले रिक्वेस्ट गर्दाखेरि उहाँहरूको समस्याहरू बुझ्दाखेरि जाने ठाउँ छैन कि उहाँहरूको समस्या झन् ठुला देखिन्छ। उहाँहरूलाई माथि गएर स्वीकृति लिएर आएर भनेरै उहाँहरूकै त्यसरी नै गइरहन्छ, त्यही पर्खिँदाखेरि सायद हाम्रो व्यवसायहरूलाई त्यो लाग्न पनि सक्छ सर। तर उहाँहरूले निरन्तर प्रयास चाहिँ गरिरहनु भएको छ यो बजारलाई व्यवस्थापन गर्नको लागि। धैर्य गरौँ, सबै कुराहरू फुलफिल हुन्छ भन्ने लाग्छ सर। तपाईँहरू कृषि बजार उपजमा थोक व्यवसायीहरू हुनुहुन्छ, तरकारी फलफुलको व्यापार गर्नुहुन्छ होइन। यो वरपर यो पोखरा उपत्यका मात्रै होइन, वरपरको बजार तपाईँहरू मार्फत सञ्चालित छ एक किसिमले भन्ने हो भनेदेखि होइन। अन्त्यमा के भन्नुहुन्छ उहाँहरूलाई समेत सम्बोधन गर्ने गरी? अब हाम्रो बजारबाट रिटेलहरूसँग बढी जोडिने हो सर। रिटेलहरूलाई चाहिँ हामीले के छ भने हामीले चाहिँ यो हामी खुल्ला कम्पिटिसन प्रतिस्पर्धा बजारमा बसेर हामीले बेचिरहेका छौँ। हाम्रो चाहिँ मार्जिन कम हुन्छ होइन, तर बाहिर रिटेल पसलहरूले पनि चाहिनेभन्दा बढी मुनाफा नराखिकन अलिकति सेवामूलक पनि, जस्तै हाम्रो संस्थाको उद्देश्य पनि नाफामूलक मात्रै नभएर सेवामूलक पनि हो भनेर हामी जोडिरहेका छौँ। सबै कुराहरूमा यो कुराहरू जोडिन्छ भने हाम्रो उपभोक्ताहरूलाई हामीसँग रिलेटेड कति प्रतिशत नाफा राख्नुहुन्छ तपाईँहरू भनेर सोध्न चाहिँ नमिल्ने थियो होला हाम्रो? हजुर, हामीले चाहिँ म्याक्सिमम् भनेको 10% हो सर होइन, तर अहिले त्यो पनि छैन सर। किनभने बिक्रीको फ्लोर छैन क्या सर कोभिडको कारणले गर्दाखेरि। अनि सबै चिजमा 10% हुँदैन, बढी फेरि वेस्टेज हुन्छ कि अझै पनि किसानहरूको हामीकोमा प्याकेजिङको कुराहरू होइन, अनि हजुरको यो ट्रान्सपोर्टेसनको कुराहरू अझै राम्रो छैन कि। जस्तै चाइनाबाट आएको स्याउ चाहिँ यहाँ हजुरको प्याकिङ बनाएर केही पनि दाग लाग्दैन, तर हाम्रो धादिङबाट आएको तरकारी आजको भोलि नै दाग लगाएर वेस्टेज जान्छ। किन भन्दा त्यो प्याकेजिङ एडिङको कुराहरू अझै म्याच्योर नभएर हो सर। यहाँलाई महत्त्वपूर्ण समयका लागि
जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामी आज पोखरा महानगरपालिका वडा नम्बर 9 को तरकारी तथा थोक बजारमा छौँ र यहाँ चाहिँ हामी कुराकानी गरिरहेका छौँ व्यवस्थापन कसरी भइरहेको छ, व्यवस्थापनको सन्दर्भ, त्यसपछि गएर व्यवसायको सन्दर्भ, कसरी उहाँहरूले काम गरिरहनु भएको छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीसँग यति बेला हुनुहुन्छ राष्ट्रिय फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घका सचिव राजेन्द्र गिरी, स्वागत छ। नमस्कार। अब व्यवसाय गरिरहनु भएको छ, मैले अगाडि केही प्रश्न दोहोऱ्याएँ, फाइदा लिने हो होइन, आउनु पऱ्यो नि त, पर्दा उठ्नु पऱ्यो भन्ने गरिन्छ क्या। तरकारी भने चाहिँ फेरि कच्चा माल होइन, तरकारी फलफुल ल्याउँदा ल्याउँदै ड्यामेज हुने समस्या पनि हुनसक्छ। हुन त उत्पादकले नै ल्याएर तपाईँहरूलाई यहाँ राम्रो सामान बुझाउनु पऱ्यो नै होइन। कस्तो हुन्छ उहाँहरूसँगको गुनासोबाट सुरु गरौँ, किसानले कस्तो? वास्तवमा त यो तरकारी व्यवसायहरूलाई हेर्ने राज्यको वास्तवमा फेरि दृष्टिकोण अलिक खराब छ। व्यवसाय भन्ने बित्तिकै यिनीहरू मुनाफाको लागि मात्र, यिनीहरूले नाफा मात्र खोज्छन् भन्ने छ क्या। तर हामी चाहिँ कहाँनिर छ भने सेवामूलकमा छौँ क्या। पहिला कुरा म राख्न चाहन्छु, किन भन्दा हामीले नेपाल अधिराज्यबाट मेरो आफ्नै तरकारीको स्टल छ। जस्तै हाम्रो तपाईँको धादिङ, तपाईँको सर्लाहीदेखि लिएर तपाईँको गएर मकवानपुर, पालुङ, टिस्टुङदेखि लिएर हाम्रो सामान आउँछ। हामी झरीमा पनि तपाईँको किसानका सामान आउँछन्। उहाँ हाम्रो किसानले गाडी लोड गरेर पठाएपछि त्यो गाडी बाटोमा तपाईँको सबै सकियो भने हामीले पैसा तिर्नुपर्ने अवस्था छ। उहाँ बजारबाट के अरे खेतबाटै उठाउँदाखेरि हाम्रो जब गाडी लोड भयो त्यहाँबाट हिँड्यो, त्यहाँपछि हाम्रो कस्टिङ सुरु भयो। न हाम्रो त्यो बिग्रियो भनेर मान्नुहुन्छ, न त्यहाँ कुहियो भनेर मान्नेवाला चाहिँ गाडी हिँड्नै सक्यो। र यहाँ आउँदा हामीले कतिचोटि त साथीहरूले आधा माल बेचेर आधा पाल फालेको पनि हामीसँग रेकर्डहरू छन्। हामी त्यो मर्कामा पनि छौँ, तर त्यो मर्का हाम्रो कसले बुझ्दैन। हाम्रो तपाईँको टिप्परका टिप्पर कुहिएका तरकारी पोखरा महानगरपालिकाको फोहोर उठाउने विभागले उठाएर लगेको कसले हेरिदिने? तर यहाँ हेरिन्छ, दुःख पनि लाग्छ कहिलेकाहीँ, फाइदा खाने नै भन्ने हेरिन्छ। तर हामीले जुन हिसाबमा व्यवसाय गरिरहेका छौँ, पहिल्यैदेखि व्यवसाय गऱ्यौँ, तर हामीलाई योमा धेरै पिर मर्काहरू पनि छन्। हाम्रा मर्का बुझ्दिने ठाउँहरू पनि छैनन् र हामीलाई हेर्ने दृष्टिकोण पनि सबैको खराब छ होइन। सबैले समान नजरले हेर्नुहुन्न। हामीले जतिको पनि सुकै अहिले नै तपाईँको कोभिडकै अगाडि भन्नुहुन्छ भने हामीले दिनरात नभनिकन काम गऱ्यौँ। हामी बजारै बन्द गरेर सूचना निकालेको थियौँ। हामीसँग सिडिओ साहब आउनुभयो, जिल्ला प्रहरी कार्यालयबाट एसपी साहब आउनुभयो, तपाईँको पर्यटन कृषि मन्त्रालयबाट हाम्रो विकास लम्साद पहिला पूर्व माननीय मन्त्रीज्यू आउनुभयो। हामीलाई तपाईँहरू पाउनुहुन्न भन्नुभयो, अति आवश्यकमा राख्नुभयो। तर जब खोपको कुरा आयो हामी अति आवश्यकमा परेन, आवश्यकमा झऱ्यौँ कि राज्यले हेर्ने त्यस्तो दृष्टिकोणहरू छ। जब खोल्ने बेला तपाईँहरू अति आवश्यक खोल्नुहोस् भन्नु, तर जब तपाईँको खोपहरू आयो हामी खोपको लागि गयौँ, अति आवश्यक भएन, आवश्यकमा पर्नु भएको छ। त्यो अतिमा चाहिँ नेताका छोराछोरी या अलि पहुँच राख्नेहरू पर्न गए, धेरै टिप्पणी पनि भएको छ। ठिक छ, खास गरी यो बजारमा व्यवसाय गर्नु र अन्य बजारमा व्यवसाय गर्नुमा फरक चाहिँ यहाँहरूले के पाउनु भएको छ, के हुनसक्छ? यस्तो छ, यो बजार चाहिँ तपाईँको अब खास यो सरकारी स्वामित्वमा रहेको बजार हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि विभाग हुँदै यहाँ चाहिँ एउटा व्यवस्थापन समिति छ। व्यवस्थापन समिति चाहिँ तपाईँको हाम्रा व्यवसायी प्रतिनिधि पनि छन्, त्यसमा किसान प्रतिनिधि छन्, विभिन्न सङ्घ संस्थाबाट आबद्ध भएका, जस्तै वडाको जनप्रतिनिधि पनि यहाँ सदस्य हुनुहुन्छ। त्यो हिसाबले चाहिँ समिति बन्छ र उसले चलाउँछ यो बजार। तर हामीलाई यो बजार र बाहिरको बजारमा फरक भन्दाखेरि यो बनाइदिएको अर्काले हो। यो दाती संस्थाले यो बनाएर चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरे हो होइन। अब त्यो बेलामा यो जग्गा तपाईँहरूलाई थाहा होला, त्यो बेला यो फालिएको जग्गा एउटा हिसाबले। तर हामी यहाँ आउँदै गर्दाखेरि हामी धेरै पुरानो व्यवसायी पनि हौँ होइन। तर यो बेलामा हामी यहाँ आउँदाखेरि तपाईँको हाम्रा माल सामान चोरी हराउनेदेखि लिएर अत्याधिक त्यो बेलाका समस्या त हामीलाई मात्र थाहा छ कि। जुन बेला हामी यो बजार, त्यो बेला त हामी महेन्द्र पुल तपाईँको चिप्लेढुङ्गामा हाम्रो पसल थिए, त्यहाँबाट के गरे हामीलाई एकै ठाउँमा चाहिँ तपाईँको एकीकरण गर्ने भन्ने हिसाबले यो बजार बन्यो। त्यो बेलामा अब युएनडिपीले चाहिँ यो बिल्डिङहरू बनायो र हामी छरिएर पोखरा आसपासमा छरिएर बसेका होलसेल व्यवसायहरूलाई समेटेर ल्यायो। खास म यहाँ आउँछु भनेर आए पनि होइन, त्यो बेलामा यहाँको राज्य संयन्त्रले नै हामीलाई चाहिँ एकीकरण गरेर यो बजारमा ल्याएको। हामी त्यो कारणले यो बजार छिरेका हौँ। त्यो एकीकरण गरेर त ल्यायो, सेवा सुविधा दिने सन्दर्भ हुन्छ नि, व्यावसायिक प्रयोजनका लागि आवश्यक पूर्वाधार। अहिले चाहिँ के लाग्छ भने हामीले जस्तै हुन त अहिले सबभन्दा हाम्रो पालामा भूकम्प देख्यौँ, नाकाबन्दी देख्यौँ, अहिले कोभिड देख्यौँ होइन।
हाम्रो यो जेनेरेसन भनेको फेरि सबै कुराहरू भुक्तभोगी हुनु पनि पायौँ कि त्यो हिसाबले गर्दा हामीले चाहिँ अलिकति कोभिडमा बढी नै मार भयो किनभने हामीसँग डाइरेक्टली इन्डियाबाट मान्छेहरू डाइरेक्ट गाडीमै आउनुहुन्थ्यो अब हामीसँग स्रोत साधन छैन पिसिआर हुन्थेन होइन अब यो बजारमा आइसकेपछि हामीले नि हेला गर्ने अवस्था हुन्थेन हाम्रै टोइलेट हाम्रै क्यान्टिन युज हुन्थ्यो हामीले पनि त्यहीँबाट खान्थ्यौँ होइन भनेपछि हाम्रो यो बजारमा बाहिरका जोडिन्थ्यो भने चाहिँ यो बजारमा हामीले एकदमै सेवामूलकै गरिरहेका पनि छौँ र यो बजारमा अलिकति अप्ठ्यारो अवस्थामा आइराख्दाखेरि पनि हामीले जुन हिसाबले अगाडि बढिरहेका छौँ हामीले गरिरहेका छौँ त्यो हामीले कमाउन मात्र होइन हामीले सम्पूर्ण कस्केली लगायत यो प्रदेशमा नै हामीले चाहिँ एउटा सेवा नै गरिरहेका छौँ त्यो व्यावसायिक हितका लागि प्रयोग गर्ने सन्दर्भ छ नि तपाईँहरू त व्यावसायिक संस्थाको नेतृत्व गरे हो होइन तपाईँहरूका सदस्यहरू छन् उनीहरूले तपाईँप्रति अपेक्षा राखेका छन् यहाँको व्यवस्थापनले राम्रोसँग काम गरिदिएन सेवा सुविधा दिएन होइन बनाउनु पर्ने पूर्वाधार बनाएन भने उनीहरू सिधै व्यवस्थापनसँग होइन तपाईँहरूसँग आउने हो होइन हामीसँग त अहिले सुरुमा व्यवस्थापन समितिको अध्यक्षले नै भन्नुभएको थियो अहिलेको हाम्रो व्यवसायहरूलाई त अरू कुरामा भन्दा पनि हामीलाई स्थायित्वको कुराहरू जोडिया हो जुन अहिले चाहिँ हामीलाई तपाईँलाई म थोरै कुरा अब हाम्रो पहिला व्यवस्थापन समितिको अध्यक्षले पनि राख्नु भएको भएर अख्तियारको कुराहरू जोड्नु भएको थियो यो कस्तो छ भने 2072 सालमा स्टल वितरण हुने क्रममा गोला प्रथाबाट स्टल वितरण भए त्यो तपाईँहरूले अथवा सम्बन्धित निकायहरूले चाह्यो भने त्यो मुचुल्का उठाएर पनि हेर्न सक्ने अवस्था छ कसरी स्टल वितरण भयो भन्ने सम्बन्धमा र त्यो बेलामा हामीले नगरपालिका बाहिरबाट नगरपालिकासँग पनि समन्वय गऱ्यौँ र बाहिर जति पनि छरेर रहेको यो पुलको मुखमा रहेका व्यवसायहरूलाई पनि भित्र सार्यौँ होइन र भित्र सारिसकेपछि बाहिरको बजारभित्र ल्यायौँ र फेरि बढी भएका सटरहरूलाई गोला प्रथाबाट बाँड्यौँ र हामीले त्यो बेलाको व्यवस्था त्यो बेलामा तत्कालीन सञ्चालक समितिले सबै नियमको परिधिमा लिएर स्टल वितरण गरेको थियो तर कुनै व्यवसायी साथीहरूले स्टल पाउनु भएन पहिला भन्दा लिनु भएन पछि फेरि त्यही स्टलमा दाबी गर्नुभयो उहाँहरूले पछि तपाईँको अब केही कुराहरू लगाएर नभएका कुराहरू यो बजारमा नरहेका कुराहरूलाई भ्रमक हिसाबले चाहिँ प्रचार गर्नुभयो होइन एउटा इगोको रूपमा रहेर नै यो चाहिँ तपाईँको हाम्रो यहीँ पोखराको अख्तियारबाट माथि गएको अवस्था हो र अहिले त्यहाँबाट केही हामीलाई व्यवसायहरूलाई सबभन्दा अहिले सबै कुरा व्यवसायलाई छोडेर पनि व्यवसायको एउटा तनमन धनले चाहिँ हाम्रो स्थायित्व होस् भन्ने चाहिँ व्यवसायले खोज्या हुन् भनेको कतै यहाँ व्यवसाय गर्न पाइँदैन कि भन्ने चिन्ता छ हामीलाई चिन्ता छ हामी पनि अहिले गएको 17 गति बल्ल निर्वाचित भएर आएको हो हामीलाई पनि अहिले सबभन्दा महत्त्वपूर्ण भनेको हाम्रो आफ्ना व्यवसायहरूलाई स्थायित्व दिनुपर्ने छ अरूभन्दा पनि किनभने हाम्रा लगानीका कुराहरू छन् होइन तपाईँले अब तरकारी फलफुल भन्दैमा हाम्रो त तपाईँको अहिले चाहिँ तपाईँको क्यासमा ल्याएर उधारो दिनुपर्ने अवस्थाहरू पनि छन् तपाईँको गाडी माल ल्याएर आजको आजै बेच्नुपर्ने अवस्था छ भोलि बेचौँला भने त्यो तपाईँको 25% पनि बेच्न मिल्ने अवस्था हुन्न कसरी फेरि पोखरा यस्तो ठाउँ काठमाडौँ बिग्छ पोखरा यस्तो ठाउँ कि नराम्रो माल भनेपछि मान्छेले हेर्दैन राम्रो भन्नै पर्दैन नराम्रो माल जति नै गरे पनि लाँदैन होइन यस्तो अवस्थामा हाम्रो व्यवसायहरूका पैसाका कुराहरू छन् अहिलेसम्मका कमाएका कुराहरू छन् ती सबै बजारमा छरपष्ट अवस्थामा छन् अगाडि हामी अध्यक्षसँग पनि कुरा गर्दै थियौँ तपाईँसँग पनि दोहोऱ्यौँ होइन पूर्वाधार निर्माण गर्ने कुरा आजको माल भोलि पर्सि पनि निकाल्न मिल्ने गरी हाम्रा संरचनाहरू कोल्ड स्टोरका कुराहरू छन् नि होइन कतै प्रदेश सरकारबाट स्थानीय सरकारबाट त्यस्ता कोल्ड स्टोर निर्माण गर्नका लागि व्यवसायलाई आह्वान पनि गरे स्थिति हामी सुन्थ्यौँ होइन तपाईँहरू अथवा यहाँको व्यवस्थापनले त्यो कुरालाई सुन्न सक्ने स्थिति अगाडि हामीले भनेको त्यो संरचनाले दिएन कि यहाँभित्र किन त्यो कुराहरूलाई आवश्यक छ तपाईँको कुरा कोल्ड स्टोर भन्नुहुन्छ होइन हामीले घरमा फ्रिजिङ गरेर राखे जस्तो कोल्ड स्टोर होइन कि यसरी बुझ्नु पऱ्यो क्या हामीले भन्छौँ तपाईँहरूले गर्दै फलफुल तपाईँहरूले कुरा गर्दा फलफुलहरूमा चाहिँ कोल्ड स्टोर राख्दा उपयुक्त छ आलुमा राख्नुहुन्छ नि उपयुक्त छ तरकारीमा त कोल्ड स्टोर उपयुक्त छैन सकिँदैन कि त्यो टिक्दैन तपाईँ काउली लगेर तपाईँ फ्रिजमा राखिदिनु न आफै एक दिन ट्राई गर्नुहोस् फ्रिजमा लगेर राख्नु भोलिपल्ट दिन निकाल्नुहोस् त त्यो भनेको कोल्ड स्टोरिङ गर्ने भनेको तपाईँलाई लामो समय 6 महिना 7 महिना 8 महिना जब रेट नपाउने होला नि कोल्ड स्टोर गरेर चाहिँ भोलि रेट भयो होला निकालौँ भन्ने अवस्थामा हो नि त भनेको फलफुलका लागि पनि त केही फलफुलका लागि हामीलाई चाहिँ अहिले बिचमा परेको अवस्था थियो पछि व्यवस्थापन समिति यो कोभिडको कारणले फेरि राज्यले त्यही पैसा फेरि कोभिडकै लागि खर्च गर्नुपर्ने भएको हुनाले चाहिँ हाम्रो बजारमा आएको त्यो बेलाको बजेट पनि तानेर लिएर गयो एउटा कोल्ड स्टोर परेको थियो तर कोल्ड स्टोरको यो
एकदमै व्यवसायलाई चाहिएको भनेको चाहिँ तपाईँको मैले चाहिँ फलफुल व्यवसायहरूलाई अलिक बढी नै र आलुवाला साथीहरूलाई चाहिँ अलिक बढी आवश्यकता छ। मलाई भन्नुहुन्छ तरकारीतिर त टमाटर राख्नुहुन्छ क्रेट आउँछ, त्यो काउली हेर्नुहोस्, बन्दा हेर्नुहोस्, सिमी हेर्नुहोस्, बोडी हेर्नुहोस्, हाम्रो आइटम त तिनै हुन्। सिमला हेर्नुहोस्, चिसोल त हाम्रो त्यसै बिग्रिन्छ नि। त्यो हाम्रो त तरकारी, म एउटा तरकारी व्यवसायी पनि भएको कारणले फेरि हाम्रा तरकारी त के हुन्छ भने रातारात पोखरा आइपुग्छन्, बिहान 2-3 बजी आइपुग्छन्, तपाईँको 5-7-8 बजी 9 बजी हामी बेचेर भ्याइसक्नुपर्छ। फेरि 10 बजीपछि तपाईँ आज घुम्नु भएन बजारमा मान्छे हुनु, फेरि भोलि बिहान तपाईँको 4 बजीदेखि फेरि त्यही हो सिलसिला। जस्तै फलफुलका साथीहरूले 1 हप्ता मगाएर बेच्नुहुन्छ, 1 हप्ता 50-60 कार्टुन मगाउनु भयो, राख्नुभयो, बेच्नुभयो। हाम्रो त दिनौ हो तरकारीको कुराहरू चाहिँ आज हामी बेच्छौँ, अहिले दिउँसो अर्डर गर्छौँ, अब हामी यहाँबाट निस्केपछि हामी माल अर्डर गर्छौँ, गाडी 5-6 बजी वहाँबाट 7 बजी 8 बजी 9 बजीसम्म हिँड्छ, बिहान 3-4 बजी यहाँ आइपुग्छ, झर्छ। त्यस्तो अवस्था हो तरकारी। तरकारी पछि यो कोल्ड स्टोरिङ भन्ने चाहिँ ठिक छ, त्यो बाटो होइन फलफुललाई जोगाउनका लागि कम्तीमा त्यो भइदियो भने राम्रो हुन्थ्यो। हामी कहाँ चाइनाबाट भारतबाट फलफुलका सन्दर्भ आउने कुराहरू रहे, तरकारी पनि फाटाफुट्टा होइन छिमेकी मुलुकबाट आउँछ अथवा हाम्रै नेपालको पनि अलि दूरदराजबाट ल्याउने कुराहरू छन् भनिन्छ। त्यो उत्पादन गरियो भने बिक्री हुन्छ भन्ने कुराको बोध नागरिकलाई गराउने कुरा होइन। तपाईँहरूले त बारीमै गएर खेतमै गएर खरिद गरिरहनु भएको छ भन्ने कुरा त्यो अलि थाहा नहुन सक्या हो कि अथवा यस्तै नै हो? यस्तो छ कि इन्डिया भन्नुहुन्छ भने हामीभन्दा कति 22 गुणा ठुलो राष्ट्र हो। त्यहाँ भनेको तपाईँको समथल भूमि छ, उनीहरूको भनेको उब्जाउ भूमि मात्रै छ। हाम्रोमा हेर्नुहुन्छ भने डाँडा काँडा, कति ठाउँमा तपाईँको उब्जाउ नहुने अवस्था छन् र जहाँ भइरहेका छन् त्यहाँ हाम्रो हानालुची छ। जस्तै तपाईँ हामीलाई पोखरामा अहिले तपाईँले एउटा हाम्रो अध्यक्षलाई सोध्दै हुनुहुन्थ्यो क्वेसन, तरकारी पोखरामा आज एउटा छ भोलि एउटा किन हुन्छ। जस्तै हो कारण के हो भने मैले अहिले तपाईँलाई बताएँ, आज हामीले किन्यो भोलि बिहान त बेचेर भ्याउँछौँ, भोलि नै हाम्रो लोड हुन्छ। जस्तै आज म बिहान तरकारी सबै बेचेर भ्याएँ, मेरो अहिले लोड हुन्छ। अब किन्ने ठाउँमा के हुन्छ तपाईँको जहाँ कृषि सङ्कलन केन्द्र छन् त्यहाँ के हुन्छ, काठमाडौँको पार्टी त्यहीँ आएको हुन्छ, पोखरा पठाउने मान्छे त्यहीँ हुन्छ, चितवन पठाउने मान्छे त्यहीँ हुन्छ, पूर्व पठाउने मान्छे त्यहीँ हुन्छ, तपाईँको दाङ नेपालगञ्ज पठाउने मान्छे त्यहीँ हुन्छ। भनेपछि के भयो, त्यो तरकारी खोसाखोसको अवस्था भयो कि तपाईँले जसले पैसा बढिहाल्छ उसैले पाउने भयो। अब मेरै कुरा गर्नुहुन्छ भने म दोकान थापिरहेको छु भने मैले पार्टीलाई मलाई यो सामान चाहियो यो हालिदिनुहोस् भनेपछि त यति पर्छ यस्तो बढाएको छ भनेपछि अब दोकान खाली राख्ने कुरा त भएन, पठाउनुहोस् त भन्नै पऱ्यो। तपाईँले यति दिनुहुँदैछ मैले यतिमा पाएँ म उता दिन्छु भन्न पाएँ। उहाँहरूको के छ भने तपाईँको सम्बन्धित ठाउँमा आएपछि जस्तै तपाईँले एउटा कुरा के छ भने हामी तरकारी चाहिँ काठमाडौँ सरह खान्छौँ। यो चाहिँ जहिले पनि तपाईँहरूले हाम्रो कस्केली जनतादेखि गणेश प्रदेशकै जनताहरूले यो चाहिँ सोचे हुन्छ, तरकारीको मामलामा हामी काठमाडौँका जनताहरूसँग कम्पिटिसन गरेर खान्छौँ। भनेको के छ भने मूल्यमा कम्पिटिसन छ, एउटै लगभग काठमाडौँ र पोखराको मूल्य एउटै हुन्छ। किनभने हाम्रो जति पनि तरकारी आउँछ काठमाडौँ जति पनि जान्छ एकै ठाउँबाट आउँछ र त्यहाँ हाम्रो कम्पिटिसन भएको अवस्था हुन्छ होइन। आज तपाईँको आज 50 परेको कुरा भोलि 70 परिदिन्छ भाइ। अनि बाटाका कुरा छन्, फेरि अब यहाँ ढाडखरका कुरा आउँछन् बाटामा होइन, यी सबै कुराहरूले नै बढ्ने। हामीलाई त्यस्तो त्यो हो, त्यही भएर मान्छेले भन्छन् तरकारी गरे कालो बजार त्यो होइन, हामी आफैलाई पनि त्यो मार्छ। मलाई कहिलेकाहीँ तपाईँको 90-100 आफ्नै परेर आएको कुरा भाडा जोड्दाखेरि उस्तो पनि 50 रुपियाँ बेच्नुपर्ने अवस्था हुन्छ। 5000 परेको झोलाको तपाईँको 2400 रुपियाँ उठ्छ। तर मान्नुपर्छ समय सापेक्ष हामीले पनि। ठ्याक्कै व्यवसायको अप्ठ्याराका कुरा अगाडि यहाँले भन्नु कोल्ड स्टोर त फलफुलका लागि हो होइन, त्यो बजारमा यस्तो छ, फलफुलका लागि मात्र भन्दा पनि बजारमा त चाहिएको अवस्था हो। तर मैले चाहिँ फ्याकल्टीको हिसाबले भन्दा तपाईँलाई बुझाउँदा भन्दाखेरि के भने यो तरकारीमा चाहिँ उपयुक्त हुँदैन। हामी कहाँ के गर्नुपर्ने छ अब यो बजारलाई एकदमै राम्रो देखाउन? हामीलाई त सुरुमा यो बजार अहिले हामीलाई केही पनि चाहिएको छैन। हामीलाई त पहिला कुरा हाम्रो स्थायित्व चाहिएको छ अहिले, जुन हिसाबले तपाईँको अख्तियार दुरुपयोग अनुसन्धानबाट पत्रहरू हामीलाई आए खुल्ला प्रतिस्पर्धा गराउनु भन्ने र विभागबाट पनि त्यो सोका जानकारी आएको भएर एउटा कुरा त के छ भने मलाई लागेको कुरा सर्वसाधारणले पनि सोध्नुपर्छ, राज्यले नै यो कुरा बुझ्नुपर्छ, यहाँ भएका राजनीतिक दलहरूले नै यो कुरा सोच्नुपर्छ। किनभने यो बजारमा तपाईँको तरकारी फलफुल भने तपाईँको एउटा मजदुरको चुलोमा जल्नेदेखि लिएर हाई लेभल हाई प्रोफाइल व्यक्तिको भान्सामा जाने कुराहरू हो। आज यो बजारलाई यसरी धराशायी बनाएर यहाँका व्यवसायलाई धराशायी बनाउनु भनेको तपाईँको
कुनै पनि एङ्गलबाट भोलि जनता मारमा पर्नु, भोलि गरिब जुन एक छाक खाना खानेहरूको पनि कुरा आउँछ। अहिले तपाईँले हेर्दै हुनुहुन्छ भने तरकारी यसै त महँगो भन्नुहुन्छ, भोलि यहाँ कसैको पहुँचमा आयो भने त्यो विकराल स्थिति त राज्यले ल्याउँदैछ त होइन। अब सोच्यो राज्यको सोच्ने शक्ति पनि होला, तर राज्यले हेर्दाखेरि भोलि तपाईँको मजदुर गिटी बालुवा बोकेर खाने हाम्रो यहीँ आपसमा यहीँ तल रामघाट छ, तपाईँहरूले पनि देख्नु भएको छ, दिनमा 300-400 जना रोटी बिचरा बालुवा बोकेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, तरकारीको उपभोक्ता उहाँहरू पनि हो। उहाँहरू पनि त तरकारीको उपभोक्ता हो भनेपछि तपाईँ यही प्रदेशमा हाम्रो मन्त्रीज्यूहरू हुन्छ, मुख्यमन्त्रीज्यूहरू हुन्छ, उहाँहरू पनि त फेरि उहाँहरूको भान्सा पनि पुग्छ भनेपछि यो त तपाईँको सानादेखि माथिसम्म पुग्ने अवस्था हो। र यो बजार भोलि यसरी नै तपाईँको टेन्डरमा लाने अवस्था आयो भने भोलि स्वाभाविक रूपमा आज हामीले तपाईँको जुन हिसाबले बिक्री वितरण गर्छ यसको त भ्यालु त्यसै नै बढ्छ। तपाईँले जस्तै मैले कमाएर नै त तपाईँको भाडा तिर्ने हो। अलिकति यो अर्थतन्त्रको चलायमानको सन्दर्भलाई जोडौँ न होइन। यो तुरुन्ती होइन, बजारमा त्यो फल फलिसकेपछि केही समय राखौँ भनेर पनि हुँदैन तरकारी होइन। अनि त्यसपछि यहाँ ल्याउँदा केही समय लगाउँ भनेर पनि भएन, ल्याएपछि फेरि 1-2 दिनपछि बेच्छु भनेर पनि भएन। त्यसका निश्चित समय दायरा छ। म तपाईँलाई थोरै कुरा बुझाइदिन्छु। यो यस्तो छ, कुनै आइटमहरू चाहिँ अब सर्टेज हुन्छ होइन, आउने बित्तिकै सकिन्छ होइन, त्यो सबैले खोजेको भएपछि सकिनै हाल्छ। अब कुनै आइटम नहालिदिनुहोस् है भने नि हालेर पठाइदिन्छ, सल्टाउनु त पर्यो, फिर्ता पठाउने कुरा त भएन। यस्ता धेरै यावत कुराहरू हाम्रा समस्याहरू छन् कि वास्तवमै भन्ने हो भने। तर यो फलाउने किसानले हो, त्यो व्यवसायिक किसान होस् या यस्तो छ, किसानलाई मैले तपाईँलाई भने जस्तो अहिले मैले पालुङकै कुरा गरेँ भने अस्ति हाम्रो गाडी लोड भयो, हामीले बन्दा यति झोला हाल्नुहोस्, ल के अरे काउली यति झोला हाल्नुहोस्, धनियाँ यति पोका हाल्नुहोस्, खुर्सानी चाहिँ नहाल्नुहोस् है भने 20वटा खुर्सानी हालेर पठाइदिनु होइन। जबकि खुर्सानी हामीलाई अहिले चाहिएकै छैन, तैपनि उहाँहरूको अब फल्यो नि त, समस्या यही हो कि उहाँको फल्यो कहाँ पठाउनु त नि, पठाउनु त पऱ्यो। फेरि अब हाम्रो काम के भयो, फेरि बजारीकरण गर्ने काम भयो। त्यसलाई मूल्यमा कन्भर्ट गर्दा कति जतिको केही गर्नु भएको छ? मूल्यमा त यस्तो छ कि यो बजारमा तपाईँको के छ भने डेली रोटेसन हुने कुराहरू हुन् होइन। अहिले अध्यक्षज्यूले पनि थोरै कुरा त राख्नुभयो। हामी चाहिँ नाफा चाहिँ तपाईँको यस्तो छ कि एकदमै कम छ अहिले। हो पहिला अलिकति 5-7 वर्ष अगाडि 2 रुपियाँ बस्थ्यो होला, अहिले यस्तो कम्पिटिसन छ। तपाईँ हरेक ठाउँका गाडी 5वटा 7वटा 10वटा, किनभने व्यक्तिको प्रतिस्पर्धा पनि हुन्छ कि बजारमा भनेको के भने आज मेरो गोदाम छ, मैले एउटा गाडी मगाइरहेको छु, अर्काले एउटा गाडी मगाउँछ, त्यो प्रतिस्पर्धा हो नि त ग्राहकलाई पनि। त्यो प्रतिस्पर्धाले चल्या बजार हो कि त्यो कारणले मार्जिन एकदम कम छ कि मान्छेले जुन बाहिरबाट देख्नु भएको छ नि। हामीले आफैलाई तपाईँको आजको डेमा मलाई लगभग 1450 रुपियाँ काउली परेछ, हामी 1500 रुपियाँ बिक्री गरेका छौँ कि। 50 रुपियाँ भनेको तपाईँको हाम्रो यहाँ 10 रुपियाँ लेबर लाग्छ, वहाँ लोडिङमा 10 रुपियाँ लेबर, 20 त त्यहीँ गयो नि त। 22 किलो काउली बेच्दा हामी 30 रुपियाँ झोला बेच्दा 30 रुपियाँ बचाउँछको लागि हामी काम गरिरहेको छौँ कि। बस त्यस्तो कम्पिटिसन छ। कुनै अवस्थामा आज 30 रुपियाँ होइन कि तपाईँको 400 रुपियाँ जान सक्छ। तपाईँको 8 बजी पछि बिकेन भने त आज 1500 होइन, भोलि त्यो त तपाईँको 1200 नै पर्दैन, 1000मै दिएर पठाउनु पऱ्यो। यस्ता स्थिति पनि हामीसँग छ। ठिक छ, यहाँको व्यवस्थापन समिति, सरकारहरू तिनै तहका सरकार छन् होइन, उपभोक्ताहरू, व्यवसायीहरू के भन्नुहुन्छ समयको अन्त्यमा? समयको यो कार्यक्रममा धेरै कुराहरू राख्ने मौका पनि पायो। हामी भर्खर फेरि नवनिर्वाचित पनि भएकोले यो गोल्डन आइ टेलिभिजन परिवारलाई नै मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट धेरै धन्यवाद व्यक्त गर्दछु पहिला त। अर्को कुरा अब मैले अन्त्यमा हाम्रो त अब स्थानीय तहमा हाम्रो वडा छ, नगरपालिका छ, गण्डकी प्रदेश सरकार पनि हाम्रो छ, तर हामी सङ्घमा रहेको बजार हो। उहाँहरूको खासै अब हामी सङ्घमा नै कुरा त अस्ति अलिअलि भइरहेको थियो, तर खासै सङ्घले नहेर्ने भएको भएर हाम्रो अन्डरमा छैन, हामी के गर्न सक्छौँ र भन्ने विषयमा नै कुराकानी भइरहेको थियो। हामीलाई अहिले जसले यो च्यानलबाट हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, हाम्रो एउटा पीडामा छौँ अहिले हामी, वास्तवमा भन्दा व्यावसायिक पीडामा छौँ। यो हामी मात्र होइन कि यो अवस्था आयो भने मैले भनिहालेँ दुर्दशाहरू धेरै नै छन्। यस कारणले यो अवस्थाहरूलाई रोक्नको लागि होइन कमजोरी छन् भने सुधार्ने ठाउँबाट सम्बन्धित निकायहरूले औँलाइदिनु पऱ्यो। जस्तै मैले तपाईँलाई यहाँ भने यो समिति यतिको व्यवसायीले मात्र चलाएको समिति त होइन, यहाँ त कृषि बजार व्यवस्थापन समिति छ, त्यो त तपाईँको आएर कृषि विभागले गठन गर्छ। यहाँका व्यवसायी 3टा राखेका छ, कास्की जिल्लाभरिका 3टा किसान राखेका छ, तपाईँको वडाको एउटा तपाईँको
वडा सदस्यज्यू यहाँ तपाईँको स्वत सदस्य हुनुहुन्छ भोटिङ राइट्सवाला होइन, तपाईँको ज्ञान केन्द्र राखेको छ, कृषि ज्ञान केन्द्र राखेको छ, तपाईँको गएर नगर विकास समिति छ भनेपछि यो स्वतन्त्र तपाईँ उपत्यका समन्वय समितिबाट छ होइन, यहाँ चाहिँ तपाईँको 9 जनाको बडी छ, त्यसमा सबै ठाउँबाट हुनुहुन्छ भनेपछि तपाईँ हामीले पनि हेर्दाखेरि यहाँ चाहिँ त्यस्तो अपारदर्शित काम चाहिँ भएको छैन कि, किन यो तपाईँहरूले एउटा कुरा उपत्यका समन्वय समितिबाट आउनुहुन्छ, कृषि ज्ञान केन्द्रबाट आउनुहुन्छ, उहाँहरूलाई पनि त इमेजको कुराहरू हुन्छ, अहिले सिग्नेचरमा त उहाँको पनि चल्ने हो नि त। त्यही भएर जुन भ्रामक कुराहरू बुझिएका छन्, बाहिर बजारमा आएका छन्, यसको पछाडि लाग्नुभन्दा हामीलाई सम्बन्धित निकायहरूले यो बजारलाई र नियमन गर्नुपर्छ, नियमन गर्नुपर्ने कुराहरूलाई गर्नु पऱ्यो। हामीलाई सजेसन दिने कुरा काहीँ छन्, काहीँ कम कमजोरी, हामी एउटा तरकारी बेच्ने नै मान्छे हो, फेरि हामी अहिलेको माहौलमा पुरा हामी जत्तिकै युवाहरू आयो होला, अलिक पहिलाबाट हेर्नु भने त एजुकेटेड त कमै थिए नि त, हाम्रै बाउ बाजेदेखि लिएर कुरा गऱ्यो भने एजुकेटेड पर्सन त तरकारीमा थिएन नि त। अहिले पो हामी आइसक्यौँ होला, अलिकति बुझिया मान्छे भने पहिला तपाईँको त्यस्तै मान्छेहरूले नि बजार चलायो होला, त्यो बेलामा केही कमी कमजोरी भयो होला, तर तिनलाई चाहिँ सुधार्ने ठाउँमा ल्याएर सुधारोन्मुख बनाएर सम्बन्धित निकायले, मैले 3 पक्ष भन्दा नि देश यो राज्यको सम्बन्धित निकायले चाहिँ यो बजारबाट तपाईँको जनतालाई होइन, निम्न वर्गका सर्वसाधारण जनतालाई पनि तरकारी खानबाट विमुख नबनाइकन यो बजारलाई स्वतन्त्र रूपले सञ्चालन गर्न दिनु न म सबैलाई सम्बन्धित पक्षलाई अनुरोध गर्न चाहन्छु। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 9मा रहेको जुन कृषि उपज बजार छ त्यहाँ पुगेर त्यहाँको व्यवस्थापन र त्यहाँका व्यवसायीको नेतृत्व गर्ने आदरणीय व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ। तपाईँले हेरिसक्नु भएको छ। आगामी हप्ता फेरि कुनै अर्को ठाउँको यस्तै विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। अहिले भने हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।